साथीहरू नमस्ते। सबै साथीहरूलाई स्वागत गरेँ मैले है त स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेको अर्को अनलाइन बसाइमा स्वागत गरेँ मैले सबै साथीहरूलाई। गुड मर्निङ भन्दै हुनुहुन्छ, गुड मर्निङ सबै साथीहरूलाई, नमस्ते भन्दै हुनुहुन्छ। सुकु गुरुङजी सम्झना धेरै धेरै हजुरलाई भन्दै हुनुहुन्छ। तपाईँहरूले त के सम्झिनुहुन्छ र होइन, त्यसको चाहिँ हजारौँ लाखौँ गुणा बढी चाहिँ हामी सम्झिन्छौँ। हामीलाई बढी चिन्ता छ तपाईँहरूको। अर्को पनि जानकारी गराएँ मैले साथीहरूलाई। अब विभिन्न न्युजमा आइसकेको छ। आज मध्यरातबाट, आज राति 12 बजीबाट अधिकांश ठाउँमा, काठमाडौँभन्दा बाहिर धेरै ठाउँमा चाहिँ लकडाउन भइसकेको छ है। लकडाउन चाहिँ सुरु भइसकेको छ। काठमाडौँ उपत्यकामा पनि आज रातिबाट हुँदैछ। हामी यो क्लास सकिसकेपछि चाहिँ बस्छौँ, छलफल गर्छौँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ तपाईँहरूमा जुन बल्ल पढ्नुपर्छ है, केही गर्नुपर्छ है भन्ने चाहिँ जुन एउटा ऊर्जा भर्खर चाहिँ भित्रबाट पलाउन थालेको समयमा फेरि चाहिँ लकडाउनले तपाईँहरूमा नकारात्मकता नफैलाओस् होइन, तपाईँहरूमा चाहिँ नेगेटिभ ऊर्जा चाहिँ उत्पन्न नगराओस् भन्नेतर्फ हामी सधैँभरि केन्द्रित छौँ। तपाईँहरूको जुन एउटा पढ्ने जोस, जाँगर, इच्छा शक्ति छ त्यसलाई मर्न नदिई कसरी हुन्छ, अब प्रतिकूलताको बावजुद पनि तपाईँहरूलाई कसरी हुन्छ तपाईँहरूसँग भेटघाट गरिरहने होइन, हाम्रा चाहिँ क्लासहरूलाई चाहिँ निरन्तरताको साथ अगाडि बढाउने पक्षमा हामी थियौँ, छौँ र सधैँ हुन्छौँ। यो पनि जानकारी गराएँ मैले। हाम्रो सङ्खुवा सभामा नि आजबाट लकडाउन भन्नुहुन्छ निर्मल अधिकारीजीले। अब लकडाउन हुँदैछ चाहिँ सरकारले ल्याएको चाहिँ कार्यक्रमलाई सहयोग गर्नु तपाईँको, मेरो, हामी सबैको चाहिँ दायित्व हो, कर्तव्य हो। त्यसैले हामी आफू मात्रै नभइकन हाम्रो चाहिँ वरिपरिको सराउन्डिङ सबैलाई होइन त्यो एक हिसाबको माहौल बनाएर एक हिसाबको चाहिँ जनचेतना होइन चाहिँ नबुझेका मानिसहरूलाई त्यही अनुसारले चाहिँ बुझाउनेदेखि लिएर सरकारलाई सहयोग गर्ने तपाईँ हाम्रो चाहिँ प्रमुख कर्तव्य हुन्छ। ल यो जानकारी गराएँ मैले है। जहाँ जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, मलाई लाग्छ 77वटै जिल्लाका साथीहरू चाहिँ कनेक्ट हुनुहुन्छ हामीसँग, टचमा हुनुहुन्छ। सबै साथीहरूले हेर्दै हुनुहुन्छ तपाईँको ठाउँको माहौल के छ, तपाईँको ठाउँको सिचुएसन के छ। अब यो चाहिँ कस्तो छ भने नेपालमा देखिएका 75 भन्दा बढी चाहिँ 75% भन्दा बढी केसेसहरू चाहिँ विदाउट सिम्टोम्स तर पोजिटिभ देखिरहेछ। सिम्टोम्स 0 छ, बढीमा सिम्टोम्स केही पनि छैन तर पोजिटिभ देखिरहेछ रिजल्ट। त्यो भएको कारणले गर्दा मान्छेलाई चाहिँ अनुहारमा हेरेर थाहा हुँदैन होइन। सकेसम्म कसैलाई टच नगर्ने, चाहिँ कसैको चाहिँ टचिङबाट टाढै बस्ने, त्यो पनि गर्नु होला भन्ने पनि अपेक्षा गरेँ मैले। गुड मर्निङ आउँदैछ सबै साथीहरूबाट। मुना काफ्लेजी आएम अल्सो फ्रम सङ्खुवा सभा भन्दै हुनुहुन्छ। टाढाबाट, हिमाली जिल्लाबाट होइन, हिमालको काखबाट हामीलाई हेर्दै हुनुहुन्छ। ल ठिक छ सर, युनिटरी मेथडको प्र्याक्टिस क्वेसन राखिदिनु गुगल क्लासरुममा है सर भन्नुहुन्छ नितिश हाजी। यो प्र्याक्टिस क्वेसनको सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई अस्ति हालिदिन्छु भनेको थिएँ। के भयो भने मैले मेल गरेँ, हाम्रो यहाँ चाहिँ स्मार्टको जिमेलमा मेल गरिदिएँ, तर त्यो फन्ड सपोर्ट नगरेर त्यो पुरै चाहिँ मिसप्लेस चाहिँ भएको रहेछ क्या। अब खन्द्याङ खुन्द्रुङ सबै एकै ठाउँमा आएको, प्याटर्न बिग्रेको रहेछ। तपाईँहरूलाई आज बेलुकासम्ममा एनआरबीकै ठाउँमा आउँछ, आरबिबीकै ठाउँमा आउँछ। जुन मैले चाहिँ दिन्छु तपाईँहरूलाई भनेको छु। मेरो ल्यापटपमा चाहिँ रेडी छ। म चाहिँ एक हिसाबले ढुक्क जस्तै भएर बसेको कन्डिसन थियो। मैले मेल गरिदिएको छु, सरले हाल्नुभयो होला भन्ने थियो, तर त्यो चाहिँ अब सबै फन्ड चाहिँ गन्जागोल भएर नमिलिरहेको अवस्था रहेछ। त्यो आज म आफै बसेर त्यसलाई चाहिँ हेरौँला, तपाईँहरूले पाउनुहुन्छ है। कुसु ताम्लीजी आज ह्यान्डसम देखिनु भएको सर हजुर भन्दै हुनुहुन्छ। एनिवे अब म त के राम्रो छु र वही मायाको हेराइ हो राम्रो भन्छ नि होइन, हो त्यस्तै हेराइ हो तपाईँहरूको। ठिक छ, तपाईँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, जसले गर्दा हामीलाई अझ चाहिँ नयाँ ऊर्जा आइरहेछ होइन। अझ चाहिँ केही गरौँ, अझ चाहिँ राम्रो गरौँ होइन। हिजोभन्दा आज बेटर बनाऊ, आजभन्दा भोलि बेटर बनाऊ भनेर हामी सधैँभरि मोटिभेट भइरहेछौँ। अनि अर्को कुरा पनि मैले छोटो आग्रह तपाईँहरूलाई के गरेँ, अब हामी चाहिँ सकिन्छ उभिसकेपछि पढाइ नहुने भन्ने त कुरै छैन। तपाईँले नपढायो भने पनि जबरजस्ती पढाउने हो। एउटा सानो आग्रह मैले तपाईँलाई के गरेँ भने, धेरै साथीहरूले मलाई भन्नुहुन्छ सर चाहिँ बेला बेलामा चाहिँ मोटिभेट दिइराख्नु, बेला बेलामा चाहिँ मोटिभेट गराइराख्नु। ए बाबा सधैँ हामीले गराउने हो, तपाईँको साथमा सधैँभरि सबिन घिमिरे हुन्छ जरुरी छ, मनोहर झा तपाईँको साथमा सधैँभरि हुन्छ, प्रदीप खतिवडा हुन्छ। तपाईँ अब त आफै चाहिँ हुनु पर्यो नि। तपाईँलाई सुरुवात हामीले गराइदिने हो, तपाईँलाई चाहिँ बाटो हामीले देखाइदिने, हामीले झकझकाइदिने हो। सधैँभरि तपाईँ अनि हामीबाटै चाहिँ मोटिभेट खोजिरहने,
त्यो भयो भने साथीहरू तपाईँको दिमागले तपाईँको मनले तपाईँलाई विश्वास गर्न छोड्छ है। त्यही भएर अब त केही गर्नुहोस्, अब त चाहिँ यत्रा कुरा सुन्नु भएको छ होइन, विभिन्न सरहरूको चाहिँ कुराहरू सुन्नु भएको छ, कसरी गर्ने के गर्ने तपाईँले लगभग सबैको चाहिँ कुरा सुनिसक्नु भएको छ नि त। अब त चाहिँ भित्रबाट निकाल्नुहोस् केही। एउटा अन्डा बाहिरबाट फुटाइयो भने के भन्छ, म्याक्सिमम भने एउटा अम्लेट नभए खेर गयो। तर जब अन्डा भित्रबाट फुट्छ नि त्यहाँ एउटा नयाँ जीवन आउँछ, नयाँ जीवनको सृष्टि हुन्छ। भित्रबाट चाहिँ फुट्न नखोज्ने, सधैँभरि अरूले फुटाइदियोस्, सधैँभरि अम्लेटै बन्ने, खेरै जाने पोखिएर, त्यस्तो हुँदैन साथीहरू। त्यही भएर अब त आफूमा विश्वास गर्नुहोस्, तपाईँको मनमा चाहिँ आफूप्रतिको चाहिँ एउटा सकारात्मक धारणा बनाउनु होइन। अब म आफै गर्छु, अब मलाई अरूको चाहिँ कुरा सुन्नु पर्दैन, मोटिभेट हुन किताब लिएर अगाडि बस्न लाग्यो, दिमागमा चाहिँ दिमाग घुम्छ, कहाँ पुग्छ, कहिले अमेरिका, कहिले चाहिँ फ्रान्स, कहिले कता घुम्छ। त्यो किन भयो हो? त्यो तपाईँमा आफूमा भित्र इच्छा शक्ति नै छैन। वेयर इज टेक्निक देयर इज नो एनी टेक्निक भन्ने थाहा छ नि तपाईँलाई। टेक्निक चाहियो नि, एउटा रचनात्मक शैलीमा पढ्नु पऱ्यो नि, एउटा नयाँ चाहिँ विधि प्रणाली अवलम्बन गर्नु पऱ्यो नि, हुन्छ। अहिलेसम्म किन नभएको? तपाईँको चाहिँ विभिन्न समस्याहरू आइरह्यो होला, किनभने एउटा पोजिटिभ रिजल्ट आउनको लागि धेरै कुराले चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। पोजिटिभ रिजल्ट त्यसै आउँदैन, सफल त्यसै भइँदैन, धेरै कुरा मिल्नुपर्छ, धेरै कुराको चाहिँ कन्क्लुजनको रूपमा चाहिँ सफलता हात पर्ने हो। तर असफल हुन के हुन्छ, कुनै एउटा फ्याक्टरले चाहिँ काम गरिदिएपछि गयो, सक्यो। मेरो भाइ पास भयो कि फेल भयो भनेर मैले मार्कसिटमा चेक गर्न के गर्नुपर्छ, भए जति जम्मै विषय चेक गर्नुपर्छ। यदि जम्मै विषयमा पास छ भने फाइनल्ली हिज पास भन्छु मैले। तर फेल छ कि छैन चेक गर्न के गर्नुपर्छ, सरले हेर्दै जान्छु, कुनै एउटा विषयमा फेल देखेपछि सक्यो, ऊ फेल भयो। त्यसैले राम्रो गर्नको लागि के गर्ने, सबै कुरा राम्रो हुनुपर्छ। त्यो माहौल त तपाईँले बनाउने हो नि त। तपाईँ कहाँ बसेर हेर्दै हुनुहुन्छ, रुकुम रोल्पामा चाहिँ बसेर हेर्दै हुनुहुन्छ, कोही साथी चाहिँ अर्घाखाँची बसेर हेर्दै हुनुहुन्छ, कोही साथी ताप्लेजुङ बसेर हेर्दै हुनुहुन्छ। हामीले सबैलाई एउटै हुने हिसाबले कसरी भन्न सक्छौँ, क्या कसरी गर्न सक्छौँ? हामीले एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा जेनेरल कुरा गर्ने हो, एउटा सामान्यतया कुरा गर्ने हो, सामान्यतयाको हिसाबमा कुरा गर्ने हो। तपाईँको वस्तुस्थिति के छ त हामीलाई थाहा हुन्छ त, त्यो त तपाईँले मूल्याङ्कन गर्ने कुरा हो है। आफूलाई के सुइटेबल हुन्छ, मलाई सुइटेबल भएको तपाईँलाई नहुन सक्छ नि त, किनभने हाम्रो धरातल फरक छ, म उभिएको ठाउँ र तपाईँ उभिएको ठाउँ फरक छ होइन। मेरो वरिपरिको मेरो सराउन्डिङ्स र तपाईँको सराउन्डिङ्स फरक छ, हरेक कुरा फरक छ नि त। मेरो सोचाइ तपाईँको सोचाइ फरक हुनसक्छ। त्यही भएर आजबाट लकडाउन हुँदैछ, यो लकडाउन भनेको तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो। तपाईँलाई चाहिँ काम गर्ने साथीहरू, कोही जब होल्डर हुनुहुन्छ, म्याक्सिमम हाम्रो ब्याङ्किङ सेक्टरमा आबद्ध साथीहरू, मलाई लाग्छ 85% भन्दा बढी साथीहरू चाहिँ जब होल्डर हुनुहुन्छ होइन। हो, उहाँको लागि गोल्डन अपर्च्युनिटी हो, जब जानु पर्दैन, केही गर्नु पर्दैन। धेरै साथीले गुनासो गर्नुहुन्छ, सर टाइम म्यानेज कसरी गर्ने सर, दिनभरि अफिस हुन्छ, अझ म त बुहारी मान्छे सर, बिहानै बेलुका चाहिँ घरको चाहिँ घरायसी काममा बिजी हुन्छु, कसरी टाइम म्यानेज गर्ने सर, कसरी छुट्याउने सर भन्नुहुन्छ। हो, यो तपाईँहरूको लागि एउटा चाहिँ होइन सुनौलो अवसर हो, यसलाई खेर जान चाहिँ नदिने, अम्लेट नै बन्ने सधैँ सर यो त भन्दै हुनुहुन्छ। एनिवे है, ल कसरी हुन्छ, ल लकडाउन हुँदैछ, हामी तपाईँहरूलाई कसरी हुन्छ, तपाईँ र हाम्रो बिचमा होइन जो चाहिँ बाधा बन्न आउँछ त्यसलाई चाहिँ बिस्तारै हामी चाहिँ पन्छाएर, त्यसलाई बिस्तारै चाहिँ हटाएर होइन, भोलिबाट चाहिँ कसरी हुन्छ, नयाँ फरक ढाँचामा जान सकिन्छ होइन। यही प्याटर्न फलो नहुन सक्छ, तर तपाईँ र हाम्रो बिचको जुन एउटा सुमधुर एउटा चाहिँ प्रगाढ सम्बन्ध छ त्यसलाई मर्न दिँदैनौँ हामी। यति भने मैले, यति बुझ्नुहोस् है। तपाईँलाई कुनै न कुनै माध्यमबाट, कुनै न कुनै रूपबाट हामीले गर्ने कुरा होइन, हामीले चाहिँ तपाईँलाई दिने कुरा, तपाईँलाई चाहिँ केही सिकाउने कुरा, हाम्रो सिकाउने क्रम सधैँ चलिरहन्छ, निरन्तर अगाडि बढ्छ। यति भने मैले आजबाट आफै मोटिभेट हुने है, अरूबाट खोज्ने होइन। फलानु सरले यसो भन्दै हुन्थ्यो, अर्को सरले यसो भन्दै हुन्थ्यो, त्यो तपाईँले भन्ने कुरै होइन। सरलाई भन्न मन लागेको कुरा आउनुहुन्छ भन्नुहुन्छ, तर त्यो आश गरेर नबस्नुहोस्। सरले यसो भन्दै, सरले आज आएर 5 मिनट बोल्दैदेखि म चाहिँ पढ्न सुरु गर्थेँ, त्यस्तो होइन। पढ्न सुरु गरिहाल्ने, झ्याप्प अगाडि जे छ। अनि धेरै साथीले मलाई सोध्ने क्वेसन के हो भने, सर कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, के पढ्ने, लिमिटेसन छ, कतै के लोकसेवाले चाहिँ भनेको छ यहाँबाट सुरु गर्ने, यसरी पढ्ने भनेको छैन। जसरी हुन्छ त्यसरी पढ्दैन न। तपाईँलाई सुरुमा कहाँ प्याटर्न आउँछ त नि, सुरुमा कहाँ फर्मेट मिल्छ त नि, मिल्दैन।
सुरुमा जस्तो हुन्छ भद्रगोलै हुन्छ नि त, हरेक कुरा सुरुमा भद्रगोल हुन्छ। कहाँ सबै कुरो वेल स्ट्रक्चरमा कहाँ आउँछ पहिलोचोटि, आउँदैन नि त। त्यो त तपाईँको लगात, तपाईँको चाहिँ लगनशीलतामा भर पर्ने कुरा हो। तपाईँले त्यसलाई कति पर्फेक्ट बनाउनुहुन्छ, कति चाहिँ पर्फेक्ट ढाँचामा ल्याउनुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यही भएर पढ्नको लागि चाहिँ तपाईँलाई अब कसैले पनि चाहिँ ट्याक्कै भन्न सक्ने चाहिँ उपाय नै छैन कि औषधि हो र बिहान 2 बिर्को बेलुका 2 बिर्को खानु भन्ने, दिनको 3 टाइम 1 ट्याब्लेट खानु भन्ने होइन नि त यो त, होइन हो। त्यो भएको कारणले गर्दा के गर्ने, पढ्ने। कहाँबाट पढ्ने, जहाँबाट मेसो मिल्छ त्यहीँबाट पढ्ने। के पढ्ने, अनि पढ्दा कसरी गर्ने भने टुक्रा टुक्रा बनाउने। पढ्दा कहिल्यै पनि एक चाहिँ मेसोला जसरी, जस्तो हामी चाहिँ प्लट चाहिँ तराईमा चाहिँ खेत हुने साथीहरूको धान काट्ने बेला हुन्छ, प्लट धान चाहिँ मेसो लगाएपछि सुई लहर प्लट भ्याउने चलन, त्यसरी पढ्ने होइन, त्यसरी पढाइ हुँदैन साथीहरू। के गर्ने, यति पढ्नु छ भने यसलाई चाहिँ 2 टुक्रा हुन्छ, 3 टुक्रा हुन्छ, 4 टुक्रा हुन्छ, टुक्रा पार्ने है, टुक्रा पार्ने। यो टुक्रालाई चाहिँ एउटा बसाइमा सक्दिने, त्यसपछि यसलाई अरूसँग लिङ्केज गराउने, फेरि अर्को टुक्रा सक्ने। त्यो भयो भने के हुन्छ भने नि, जति साना टुक्राहरू भयो, जति सानो चाहिँ स्ट्रक्चर भयो, पढ्न त्यति सजिलो हुन्छ, त्यति छोटो समयमा चाहिँ पढिन्छ। तपाईँले यो चाहिँ पाठ सकाएर चाहिँ होइन, एउटा चाहिँ सफलतापूर्वक पढ्नुभयो, तपाईँको दिमागमा चाहिँ राम्रोसँग आयो भने हो, यसले तपाईँलाई मोटिभेट गर्छ कि अगाडि जानको लागि। तपाईँ के गर्नुहुन्छ, सुरु गर्नुहुन्छ भसक्कै एकैचोटि, यहाँ त धेरै कुरा हुन्छ नि त, होइन धेरै कुरा हुन्छ यहाँ त। अनि तपाईँ चाहिँ लौ न के होला, यत्रो छ, के सम्झिने, के पढ्ने, कसरी सम्झिने, अनि तपाईँ तनावमा गइहाल्नुहुन्छ हो। त्यही भएर एउटा पाठलाई चाहिँ विभिन्न पाठ, एउटा होल पाठ छ भने त्यसलाई विभिन्न पाठमा बाँड्ने है। पहिला एउटा पाठ पढ्ने, त्यो पाठले तपाईँलाई इन्करेज गरोस् क्या अगाडि जानलाई। यही बुझ्नु भयो भने तपाईँ अगाडि गएर हुन्छ, भएन नि त हो। त्यो भएको कारणले गर्दा एउटा चाहिँ नयाँ छुट्टै चाहिँ स्ट्रक्चर बनाउने है। अब यो चाहिँ मैले भन्ने कुरा होइन, कसैले भन्ने कुरा होइन तपाईँलाई, किनभने यो हामीले चाहिँ एउटा साथीमा लागू गरेको अर्को साथीलाई हुबहु लागू हुँदैन। किन, फोटोकपीले जिन्दगी चल्दैन, कहाँ एउटै फोटोकपीले चल्छ जिन्दगी, चल्दैन। ल यति कुरा भने मैले आज। ल हामी अब अगाडि बढ्छौँ है त। के गर्ने कृष्णजी, हाम्रो मन चञ्चल छ, मनको कामै त्यस्तै हो हेर्नुहोस्। मन चाहिँ मनको कामै चञ्चल बनाउने, तपाईँलाई उडाइरहने। तपाईँ उड्ने कि नउड्ने द्याट डिपेन्ड्स अन यु, त्यो तपाईँमा भर पर्छ। अब स्टार्ट गरौँ ममता भट्टराईजी, तपाईँले जबरजस्ती स्टार्ट नगर्नु भने पनि हामी स्टार्ट गर्ने हो। मैले फर्स्टमै भने त तपाईँलाई, सकिन्छ उभिसकेपछि पढाइ नहुने भन्ने कुरै हुँदैन। ल ल त्यसो हो भने युनिटरी मेथडको एउटा टाइप बाँकी थियो हाम्रो होइन। जस्तो यति केटा वा यति केटीले कुनै काम यति दिनमा गर्छन् भने होइन, यति केटा र यति केटीले कति दिनमा गर्छन् भन्ने चाहिँ कन्डिसन बाँकी थियो हाम्रो। ल त्यसो हो भने अब म चाहिँ आज हामी रेसियो विशेषमा कुरा गर्छौँ। रेसियोको हाम्रो एउटा क्लास भइसकेको छ, केही साथीहरूको पर्सनल आग्रह छ रेसियोको चाहिँ अझै कन्डिसनहरू हेरौँ न, प्लस हामीलाई पनि लागिरहेको कुरा भएको हुनाले आज हामी रेसियोलाई कन्टिन्यू गर्छौँ। यो एउटा बाँकी रहेको कन्डिसन भएको हुनाले हामी यसमा चाहिँ कुरा गर्छौँ है त। सन्तोष ग्यावाली बगिने मन भन्दै हुनुहुन्छ। ल एनिवे 1 नम्बरको क्वेसनले के भन्दैछ ल हेर्नुहोस् त। 4 केटा वा 6 केटीले कुनै काम 9 दिनमा गर्न सक्छन् भने 10 केटा र 3 केटीले सँगै गर्दा उक्त काम कति दिनमा सकिएला। सबैभन्दा पहिला सल्युसन गिभन दिएको कुरा के हो। अब हामीलाई यसमा एउटा चाहिँ इन्फर्मेटिभ चाहिँ स्टेटमेन्ट दिएको हुन्छ र अरू चाहिँ हाम्रो चाहिँ फर्दर हामीले चाहिँ अगाडि बढाउनु पर्ने कन्डिसन हुन्छ है। हो यसमा चाहिँ इन्फर्मेटिभ भने के हो, जहिले पनि यस्तो सिचुएसनमा त्यो वाला भन्ने कन्डिसन छ नि, वा अथवा 4 केटा वा 6 केटी अथवा 4 केटा अथवा होइन 6 केटीले कुनै काम 9 दिनमा गर्न सक्छन्। 4 केटा वा 6 केटीले कुनै काम 9 दिनमा गर्छन्, 9 दिनमा गर्छन्। यो हामीलाई चाहिँ प्रश्नले दिएको कन्डिसन है। ल सर युनिटरी मेथडको अस्ति इक्जाममा सोधेको टाइप म लास्टमा भन्दै होला है त। त्यो हो, त्यो युनिटरी मेथडका 2-3वटा कन्डिसनहरू त्यस्तै छन्। म पुरै चाहिँ सल्युसन गर्दिनँ, तपाईँलाई मेन एउटा चाहिँ हाम्रो टेबल छ, टेबल बनाउन सिकाइदिन्छु है। यति सम्झिनु, टेबल बनाउन भनिदिन्छु म लास्टमा। ल त्यसो भने हेर्नुहोस् त, 4 केटा वा 6 केटीले कुनै काम 9 दिनमा गर्छन्। अब यसलाई कसरी गर्ने हो भने यो वाला कन्डिसन छ नि, यसले भन्न खोजेको, यसले के इम्प्लाइज गर्छ, के बताउँछ त भन्दा 4 केटालाई पनि 9 दिन लाग्छ, 9 दिन लाग्छ र
6 केटीलाई पनि 9 दिन लाग्छ है। 4 केटालाई वा भने त त्यही हो नि, 4 केटी वा 4 केटा वा 6 केटी, 4 केटालाई पनि 9 दिन लाग्छ कुनै काम गर्न, 6 केटीले गर्दा पनि 9 दिन लाग्छ। अब के गर्ने तपाईले भने कुनै एउटा यो चाहे केटालाई केटीमा चेन्ज गर्नुस् है, चाहे केटीलाई चाहिँ केटामा चेन्ज गर्नुस्। त्यसो हो भने योबाट के देखिरहेछ भने 4 केटाको इफोर्ट इज इक्वल्स टु 6 केटी। यो त भन्न सक्छौँ हामी 4 केटालाई पनि कुनै काम गर्न 9 दिन लाग्छ, 6 केटीलाई पनि कुनै काम गर्न 9 दिन लाग्छ। त्यसो हो भने 4 केटाले जति काम गर्दा रहेछन् 6 केटीले पनि त्यति नै काम गर्ने रहेछ। यहाँसम्म सकिन्छ। त्यसो हो भने योबाट निकाल्ने तपाईले एक केटा बराबर एकजना केटालाई कति दिन लाग्छ, यो यता अगाडिको 4 उता गएर डिभाइडमा बस्छ 6/4 केटी। यो निकाल्न जान्नुभयो भने सक्यो हाम्रो कन्डिसन। ल जहिले पनि पहिलो कन्डिसनबाट वा वाला कन्डिसनबाट यो चाहिँ रेसियो यो रिलेसन निकाल्न जान्नु पर्यो है। ल त्यसो हो भने 1 केटा इज इक्वल टु 6 का मुनि 4 केटी। यहाँ त ठीक छ, यहाँसम्म ठीक छ। त्यसो हो भने अब हामीलाई प्रश्नले सोधेको कुरा के हो, अब तपाईले अब दुईवटा वेबाट गर्न सकिन्छ है। एउटा वे भनेको अब युनिटरी मेथड लगाइदिने। युनिटरी मेथडले के भन्छ त भन्दा यता हुन्छ केटा यता हुन्छ दिन। सुरुमा हामीले भनेको थियो 4 केटालाई 9 दिन लाग्छ, 4 केटालाई 9 दिन लाग्छ। त्यसो हो भने अब हामीलाई दिएको कन्डिसन के 10 केटा र 3 केटी। अब हामीले के गर्दैछौँ, हामीले केटालाई केटी बनाउँदैछौँ हो। हामीले एक केटा बराबर निकाल्दैछौँ। 1 केटा बराबर हाम्रो आइरहेछ 6 का मुनि 4 केटी। यो भने के त हामीले केटालाई केटीमा चेन्ज गर्दैछौँ। त्यसो हो भने हामीले यहाँ केटीको चाहिँ रिलेसन लिन्छौँ। पहिला हामीलाई के भनेको थियो 6 केटी, 6 केटीलाई 9 दिन लाग्छ। त्यसो हो भने अब हामीलाई चाहिँ प्रश्नले दिएको के हो 10 केटा प्लस 3 केटी। यो 10 केटा प्लस 3 केटीलाई हामी एज अ होलमा चाहिँ केटीमा चाहिँ कन्भर्ट गर्दा कति हुन्छ निकाल्ने। 1 केटा बराबर 6 का मुनि 4 केटी हुन्छ भनेर निकाल्यौँ हामीले। त्यसो हो भने 10 केटा बराबर कति हुनु पर्यो 10 × 6 का मुनि 4 बुझिन्छ नि। 1 केटा बराबर 6 का मुनि 4 केटी हुन्थ्यो भने 10 केटा बराबर 10 × 6 का मुनि 4 प्लस 3 केटीको प्लस 3 छँदैछ इजिकल्स टु। अब काटकुट गर्दा कति हुन्छ 10 छक्का 60, 60/4 प्लस 3 इजिकल्स टु 15 चौको 60, 15 प्लस 3 18। त्यसो भने यो भने कति रहेछ 18 केटीलाई कति दिन लाग्छ। सकिएन। अब ल जहिले पनि मान्छे र काम गर्न लाग्ने दिनको सम्बन्ध भनेको उल्टो हो। त्यसैले केटी र लाग्ने दिनको सम्बन्ध अप्रत्यक्ष भएकाले ल अर्को वे पनि सिकाउँछु म तपाईलाई है। अर्को आइडिया पनि सिकाउँछु। यो रनिङहरुलाई चाहिँ त्यो मूल्य कुरालाई चाहिँ हाइड गर्नु। ल हेर्नुस् त यहाँसम्म क्लियर हुनुहुन्छ हुनु न। जहिले पनि यस्तो चाहिँ टाइपको प्रश्नमा हामीले दुईवटा दिन्छ। एउटा इन्फर्मेसन दिन्छ चाहिँ फर्स्टमा दिन पनि सक्छ, लास्टमा दिन पनि सक्छ। यो जहिले पनि वा वाला कन्डिसन चाहिँ हाम्रो दिएको सूचना हो। यो सूचनाको आधारमा हामी यहाँसम्म पुग्छौँ है। त्यसको आधारमा यहाँसम्म पुग्छौँ हामीसँग अहिले केटा र केटी भन्ने दुईवटा भ्यारिएबल छ। यो दुईवटा भ्यारिएबललाई हामी एउटै बनाएर अगाडि बढ्छौँ। चाहे तपाईँ दुईटैलाई केटामा कन्भर्ट गर्नुहोस्, चाहे दुईटैलाई केटीमा कन्भर्ट गर्नुहोस् है। ल त्यसो भने हामीले अहिले केटालाई केटी बनाइरहेछौँ। त्यसो भने सुरुमा हामीलाई दिएको थियो 6 जना केटीलाई 9 दिन लाग्छ। यता केटी थियो, यता 9 दिन थियो, 6 जना केटीलाई 9 दिन लाग्छ। त्यसो हो भने अब हामीलाई प्रश्नले दिएको कन्डिसन के हो 10 केटा र 3 केटी। यता वा भनेको थियो, वा भन्दा बराबर थियो, किनभने वा भनेको के हो यतिलाई पनि त्यति नै लाग्छ, यतिलाई पनि त्यति नै लाग्छ। त्यसो भने यो बराबर यो भन्न त पाइयो। तर यहाँ चाहिँ र को कन्डिसन छ। र भनेको के दुईजना मिसिने भने हो, दुईजना मिलेर काम गर्ने भने हो। 10 केटा प्लस 3 केटी भनेको अब हामीले त केटीमा कन्भर्ट गर्दैछौँ हो। कति हो त 1 केटा बराबर 6 का मुनि 4 केटी भन्दा हामीले निकाल्यौँ। त्यसो भने 10 केटा बराबर कति हुने भयो 10 × 6 चाहिँ 6/4 यति भनेको केटालाई केटीमा कन्भर्ट गर्यौँ। प्लस 3 को प्लस 3 छँदैछ जस्तातस्तै। अब काटकुट गरियो यो भने 15 आउँदो रहेछ। 15 केटी प्लस पछाडिको 3 गर्दा 15 प्लस 3 18। एज अ होलमा यो भने कति रहेछ 10 केटा र 3 केटी भनेको कति रहेछ 18 केटी रहेछ। त्यसो हो भने 6 जना केटीलाई 9 दिन लाग्थ्यो, 18 जना केटीलाई कति दिन लाग्छ। यही हो हाम्रो प्रश्न। लेट्याक्स भनिदिनुस्। लेट्याक्स
ल त्यसो हो भने अप्रत्यक्ष हुन्छ भनेर हामीले लेखिसकेका छ। फेरि भन्ने अब अप्रत्यक्ष भयो भने के हुन्छ, फर्स्ट फ्र्याक्सन विल बी सेम, अगाडिको फ्र्याक्सन सेम पछाडिको फ्र्याक्सन रेसिप्रोकल 9/x हुनुपर्ने, तर त्यो उल्टिएर हुन्छ x/9। अर भन्नुस् क्याल्कुलेसन गर्नुस्, x * 18 = 6 * 9, x = 54/18, therefore x = कति, ल x = 3। कति दिन लाग्दो रहेछ, 3 दिन लाग्दो रहेछ। यो एउटा वे हो, यो यसरी पनि गर्न सकिन्छ। फर्स्टमै भनेको छ मैले तपाईलाई, दुईवटा वेबाट गर्न सकिन्छ। एउटा यो रिलेसन निकाल्ने, त्यसपछि हामीले पत्ता लगाउनु पर्ने कुरालाई पनि हामीले निकालेको रेसियोको आधारमा एउटा भेरिएबलमा कन्भर्ट गर्ने, त्यसपछि युनिटरी मेथड लगाइदिने है। अब यसरी मात्रै गर्न सकिन्छ हो, होइन, अर्को तरिकाले पनि गर्न सकिन्छ। त्यो अर्को तरिका भने के त भन्दा यस्तो, हामीले निकालेको चाहिँ रिलेसन जुन छ त्यहाँसम्म सेम भइहाल्यो। जस्तो हामीले के निकालेको थियो अघि, एक केटा = 6/4 केटी, यहाँसम्म निकालेको छ हामीले है। अर्को प्रोसेसको कुरा गर्दैछु है, यसरी गरे पनि इट्स ओके, इट्स फाइन होइन, म त अर्को प्रोसेसले गर्छु भन्ने पनि यहाँसम्म सेम, यहाँभन्दा अगाडिसम्म हामीले जे गरेका छ यहाँसम्म सेम है, यहाँसम्म जे गर्ने हो त्यही गर्ने, यो रिलेसन निकाल्ने। त्यसो भने अब भन्ने, अब ल हेर्नुहोस् त, अब कन्भर्ट गर्नु पर्यो। 10 केटा र 3 केटी, 3 केटी बराबर 10 केटा र 3 केटी भनेको, अब केटीमा कति हो, केटीमा चाहिँ कन्भर्ट गर्ने, केटीमा निकाल्ने। यो भनेको 10 * 6/4 केटी। यति गरिसकेपछि यो 10 केटा केमा चेन्ज भयो, केटीमा चेन्ज भयो है। यति भनेको जति आउँछ, यति क्याल्कुलेसनबाट जति आउँछ 10 केटा भनेको त्यति केटी रहेछ, प्लस 3 केटीको 3 केटी भइहाल्यो। यो पनि अघि गरेको कुरा भइहाल्यो। यताबाट आइरहेछ 15 केटी प्लस यताबाट आइरहेछ 3 केटी, = कति आयो, 18 केटी आयो। ल त्यसो हो भने हामीलाई प्रश्नले के भनेको छ, प्रश्नबाट अगाडि के दिएको थियो, 6 केटीलाई कुनै काम गर्न कति दिन लाग्थ्यो, 9 दिन लाग्थ्यो अथवा 9 दिन लाग्छ, यो प्रश्नले भनेको कुरा हो। त्यसो हो भने एक केटीको निकाल्दिनुस्, कति हुन्छ, एक केटीलाई कुनै काम गर्न अथवा उक्त काम गर्न भन्न सक्नुहुन्छ, कति लाग्छ, 9 * 6 दिन लाग्छ। तपाईले यसरी गर्नुभयो तपाईको मिस्टेक कहीँ हुन्छ भने यहाँ हुन्छ। हामीले नर्मल्ली के गर्छौं, यतापट्टि भएको कुरा उता गएर भाग चाहिँ डिभाइडमा राख्छौं, अपनमा राख्छौं, तर यसमा त्यो हुँदैन। किन हुँदैन, अप्रत्यक्ष विचरणको कुरा गर्यौं त अघि, हुँदैन। अप्रत्यक्ष भन्ने बित्तिकै उल्टो हुनु परेन, अरु नर्मल कन्डिसनमा जे हुन्छ यसमा उल्टो हुनु पर्यो। 6 जनालाई धेरै दिन लाग्छ कि एक जनालाई धेरै दिन लाग्छ, भन्नुस् त। 6 जना मान्छेलाई कुनै काम सक्न धेरै दिन लाग्छ कि एक जना मान्छेलाई धेरै दिन लाग्छ, एक जनालाई धेरै दिन लाग्नु पर्यो नि त। धेरै चाहियो भने इन्टु गर्ने, थोरै चाहियो भने भाग गर्ने, त्यसरी पनि सम्झिन सकियो। त्यसो भने एक जना केटालाई कति दिन लाग्दो रहेछ, 9 × 7 = 54 दिन, 54 दिन लाग्दो रहेछ। यहाँसम्म निकाल्यौं हामीले। त्यसो भने देयरफोर हामीले निकाल्नु पर्यो कति जनाले, 18 केटीले, किनभने हामीले निकाल्नु पर्ने 10 केटा र 3 केटी हो। 10 केटा र 3 केटीलाई चाहिँ आज होल केटीमा कन्भर्ट गरेर हिसाब गर्दा कति हुँदो रहेछ, 18 केटीको इफोर्ट भन्नु र 10 केटा प्लस 3 केटीको इफोर्ट भन्नु सेम हुँदो रहेछ हो। त्यसो भने 18 केटीलाई कति दिन लाग्छ, 18 केटीलाई कुनै काम गर्न 54 / 18। अब एक जनालाई लाग्ने भन्दा 18 जनालाई धेरै लाग्छ कि थोरै लाग्छ, थोरै लाग्छ। थोरै लाग्ने हो भने डिभाइड गर्ने, धेरै लाग्ने छ भने इन्टु गर्ने। जस्तो 6 जना केटीलाई लाग्ने दिन भन्दा एक जना केटीलाई लाग्ने दिन धेरै चाहिन्थ्यो, त्यसैले इन्टु गरेका थियौं। तर यसमा एक जना केटीलाई जति दिन लाग्छ 18 जना केटीलाई कम दिन लाग्नु पर्यो नि त, त्यसैले डिभाइड गरेको। अब 54/18 भनेको 3 आइहाल्यो, 3 दिन। ल यो दुईवटा वे मध्ये जसरी गर्न सकिन्छ, तपाईलाई जसरी सजिलो लाग्छ, जसरी चाहिँ ह्याबिचुअल हुनुहुन्छ तपाईँ त्यसरी गर्दै हो। ल अब अहिले त्यो चाहिँ टाइम एन्ड वर्कतिर गइन म है, सोमनाथ खनालजी, यसलाई यति दिन लाग्छ, यति तिनैजना मिले 30 दिनमा गर्छन्, अब बिलाई मात्रै। त्यतातिर गइन म, सम्भवतः यस्तो कन्डिसन हामीले गरिसकेका छौँ। यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तिरबाट हुनुहुन्छ भने हामी छुट्टै चाहिँ कुरा गर्छौँ है। सर यो क्लास कुन टपिकको हो भन्दै हुनुहुन्छ उदय, मैले फर्स्टमै भने नि तपाईँलाई रेसियोको, यो क्लास रेसियो पार्ट 2, रेसियो 2 हो। तपाईँ स्पेसल्ली राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै गर्नुभएको साथीहरू
साथीहरूको हामीले पहिलो क्लास गरेका थियौँ, त्यसैको निरन्तरता स्वरूप चाहिँ आज पार्ट 2 रेसियोको पार्ट 2। तर यो कन्डिसन छुटेको हुनाले महत्त्वपूर्ण पनि छ, छुटेको पनि थियो, धेरै साथीले पर्सनल्ली भन्नुभएको छ, त्यो भएको कारणले गर्दा यो स्याम्पल देखाएको यति हो कुरा है। अब चाहिँ तपाईँ नेपाल राष्ट्र बैङ्कको साथीहरूलाई तपाईँको सिलेबसमा चाहिँ छैन, यो तपाईँको सिलेबसमा रेसियो भनेर चाहिँ राखेको छैन, तैपनि आइदिन सक्छ हैन। तपाईँलाई चाहिँ पोहोर चाहिँ तपाईँको सिलेबसमा प्राइस इन्डेक्स मात्रै थियो, प्राइस इन्डेक्स मात्रै पढाइयो, तर सोध्यो कस्ट अफ लिभिङ इन्डेक्स हैन। हो त्यो भएको कारणले गर्दा पढ्ने सम्झिने है, जान्नुपर्ने कुरा जान्ने। ल क्लियर हुनुहुन्छ, बुझ्नुभयो? त्यसो भए एनआरबीलाई फेरि हुन्छ यो भन्दै हुनुहुन्छ साङ्ग्री ब्लोन्जीले, फेरि पनि हुन सक्छ, तै पनि पढ्नुहोस् है। फेरि हुन्छ भन्दैमा नबुझ्ने नपढ्ने भन्ने कुरा होइन। ल क्लियर हुनुहुन्छ? यो रेसियो 1 कहिले भयो मैले डेट टिपेर राखेको छैन है, पहिला भइसकेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ क्लासमा पहिला भइसकेको छ। ल रेसियो 1 सकियो, 1 नसकि पार्ट 2 त कसरी आउँछ र? कुनै पनि मुभीको चाहिँ पार्ट 2 चाहिँ कहिले आउँछ? पार्ट 1 सकेपछि पार्ट 2 आउँछ, यति हो कुरा। वन्स टाइम अगेन सर भन्दै हुनुहुन्छ। हो तपाईँलाई पहिला के भनेको छ, 4 केटा बराबर 6 केटी, यो कुरा त बुझ्नुभयो नि। 4 केटालाई पनि 9 दिन लाग्छ, 6 केटीलाई पनि 9 दिन लाग्छ। त्यसो हो भने 4 केटाले जति काम गर्ने रहेछ 6 केटीले त्यति नै काम गर्ने रहेछ। इफोर्ट अफ 4 बोइज इज इक्वल्स टु इफोर्ट अफ 6 गर्ल्स, यो त भन्न सकियो है। हो त्यसैले हामीले एउटा चाहिँ रेसियो लिएको, 4 केटा भन्नु र 6 केटी भन्नु उही रहेछ। त्यसो हो भने 1 केटा भने कति केटी रहेछ त? 1 केटा इज इक्वल्स टु यताको 4 उता गरेर भाग गर्छ, 6 अपन 4 केटी आयो। 1 केटा भन्नु र 6 का मुनि 4 केटी भन्नु उही रहेछ कुरा है, कुरा एउटै रहेछ। यो रिलेसन निकाल्यौँ हामीले। यो रिलेसन निकालिसकेपछि अब यो गरेको, अब हामीले निकाल्नु पर्ने 10 केटा र 3 केटी। पहिला हामीलाई वा भनेको थियो, वा भने यसले पनि त्यति नै दिनमा गर्छ, यसले पनि त्यति नै दिनमा गर्छ। तर र भनेको के, दुवैको चाहिँ फ्युजन, दुवैको चाहिँ कम्बाइन वर्क, 10 केटा र 3 केटी मिलेर गरे भने कति दिनमा सकिन्छ भने हो। त्यसैले अब हामीसँग 1 केटा बराबर 6 का मुनि 4 केटी भन्ने चाहिँ रिलेसन इस्टाब्लिस गरेका छ हामीले। त्यसो हो भने 10 केटा भन्ने ठाउँमा कति लेख्न पाइयो? एकजना केटा बराबर जति केटी हुन्छ 10 जना केटा चाहियो भने इन्टु 10 गरिदिने। 20 जना केटा बराबर कति केटी हुन्छ चाहियो भने 1 जना केटा बराबर हुने केटी इन्टु 20 हैन। त्यही गरेको 10 इन्टु 6 का मुनि 4 यति गरिसकेपछि केटीमा कन्भर्ट भयो, प्लस 3 केटीको छुट्टै छँदैछ। यसलाई काटकुट गर्नुहोस्, 15 केटी आयो, 15 केटी प्लस 3 केटी, 15 प्लस 3 18, 18 केटी। हामीले निकाल्नु पर्ने कन्डिसन के रहेछ? 18 केटीले कति दिनमा गर्दा रहेछ? किनभने 10 केटी र 10 केटा र 3 केटी भनेको के रहेछ? 18 केटी रहेछ। यहाँसम्म निकाल्यौँ। त्यसपछि हामीले फर्स्ट मेथडमा युनिटरी मेथड लगाइदिउँ। युनिटरी मेथड कसरी लगाइदिउँ? सुरुमा भनेको छ 6 केटीले 9 दिनमा गर्छ। त्यसो हो भने हामीले निकाल्यौँ 18 केटीले कति दिनमा गर्छ चाहियो? 18 केटीले वाट दिनमा गर्छ। इन्डाइरेक्ट भेरिएसन हो, यसलाई उल्टाइदिनुहोस्, त्यसपछि क्यालकुलेसन गर्दै जाने, के आउँछ जे आउँछ त्यो आन्सर भइहाल्यो। अथवा होइन म त यसरी नै गर्छु भन्ने हो भने 6 केटीलाई कुनै काम गर्न 9 दिन लाग्छ, प्रश्नले दिएकै छ। त्यसो भने 1 जना केटीलाई कति दिन लाग्दो रहेछ? अब यहाँनिर तपाईँले विचार गर्नुपर्छ, अगाडिको 6 उता गएर भाग गर्थ्यो, जस्तो यहाँ पनि त्यही भएको थियो नि त। यताको अगाडिको 4 उता गएर भाग गरेको थियो, तर यहाँ चाहिँ उल्टो हुन्छ। किन? अप्रत्यक्ष विचरण, फ्रम इन्डाइरेक्ट भेरिएसन। यता जति कम केटी भयो, जति कम केटा भयो उति कम केटी हुनु पर्थ्यो। केटाको संख्या बढे केटी पनि बढ्थ्यो, केटा घटे केटी पनि घट्थ्यो। सुल्टो थियो नि त यहाँ सम्बन्ध हैन, यहाँ डाइरेक्ट रिलेसन थियो नि त, त्यसैले उता गएर भाग गरेको थियो। तर यहाँ इन्डाइरेक्ट छ, उल्टो हुन्छ, त्यसैले अगाडिको 6 उता गएर मल्टिप्लाई गर्यो। अथवा तपाईँलाई सजिलो सिम्पली कसरी सम्झिदियो भने 6 भन्दा 1 सानो हो नि, 6 लाई धेरै दिन लाग्छ कि 1 लाई धेरै दिन लाग्छ? जति मान्छे कम भयो उति धेरै दिन लाग्छ। यसलाई धेरै, 1 लाई चाहिँ धेरै दिन लाग्नु पर्यो, त्यसैले इन्टु गरेको। धेरै चाहिए इन्टु गर्ने, थोरै चाहिए भाग गर्ने। अब 1 जनालाई कति दिन लाग्दो रहेछ? 9 छक्का 54 दिन लाग्दो रहेछ। त्यसो हो भने 18 केटीलाई कति दिन लाग्छ निकालेको, जम्मा जम्मी 1 जनालाई लाग्ने दिन अपन जति जनाले गर्नुहुन्छ त्यतिले भाग गरेपछि के आउँछ त्यो नै आन्सर भइहाल्यो। ल यति हो सर। छोटोमा कसरी गर्ने? काशी पोखरेलजी हो, मलाई यही तपाईँको तरिका मन पर्दैन क्या। अहिले हामी के क्लासमा छौँ भनिरहेछ त, मैले पटक पटक भनेको छु। तपाईँ आइक्यूमा कसरी गर्ने? आइक्यू क्लास हो यो। अब म तपाईँलाई सर्टकटमा जाने, एनआरबीको चाहिँ साथीहरूलाई छुट्टै हुन्छ एमसिक्यूको क्लास मैले भनिसकेको छ त। तपाईँलाई कसरी गर्ने हुन्छ आइक्यूवाला क्लासमा हुन्छ, कसरी सर्टकटवाला क्लासमा हुन्छ, कसरी सर्टकट गर्ने। अब अहिले मिक्स हुँदैन, गन्जागोल हुँदैन, हरेक क्वेसनलाई सर्टकटबाट गर्न सकिन्न, मिक्स हुन्छ नि। त्यही भएर अहिले त्यतातिर नलागौँ है। तपाईँको एमसिक्यूवाला क्लासमा, सर्टकटवाला क्लासमा हामी कुरा गर्छौँ।
ल क्वेसन नम्बर 2 मा जाउँ त। ल क्वेसन नम्बर 2 मा चाहिँ प्राइसिङको कन्डिसन छ। यसमा चाहिँ कति दिनमा गर्छ भन्ने कन्डिसन थियो। क्वेसनलाई थोरै तल झारौँ है। ल 8 केजी स्याउको मूल्य, अब तपाईले गर्न सक्नुहुन्छ, म तपाईलाई स्याम्पल मात्र देखाइदिन्छु। 8 केजी स्याउको मूल्य 8 केजी स्याउ प्लस र भनेको छ। र भनेको जहिले पनि प्लस हो है। र 15 केजी आँप, र 15 केजी आँपको मूल्य बराबर छ। त्यसो हो भने 8 केजी स्याउ बराबर 15 केजी आँप, किनभने बराबर छ। 8 केजी स्याउलाई एक्स पर्छ भने 15 केजीलाई पनि एक्सै पर्छ। त्यसो हो भने द प्राइस अफ 8 केजी स्याउ इज इक्वल्स टु द प्राइस अफ 15 केजी आँप भन्न सक्यो। ल हो, अब यहाँबाट के गर्ने? अघि जे गरे त्यही गर्ने। अब तपाईले स्याउलाई आँपमा कन्भर्ट गर्ने। त्यसो भने 1 स्याउ बराबर कति हुन्छ? 1 स्याउ बराबर 15/8 केजी आँप हुन्छ। 1 केजी स्याउ इज इक्वल्स टु 15/8 केजी आँप हुन्छ। यो रिलेसन तपाईले इस्टाब्लिश गर्नुभयो। ल त्यसो हो भने 12 केजी सुन्तलाको मूल्य र 4 केजी स्याउको मूल्य एउटै छ। 12 केजी सुन्तला, फेरि अर्को भनिरहेछ 12 केजी सुन्तला र 4 केजी स्याउको मूल्य बराबर छ। 4 केजी स्याउको मूल्य बराबर छ। त्यसो भने द प्राइस अफ 12 केजी अरेन्ज इज इक्वल्स टु प्राइस अफ 4 केजी एप्पल। ल यो पनि इक्वल दिइरहेछ। त्यसो हो भने पछाडि के भनेको छ? यदि 9 केजी आँपको मूल्य रु 1080 पर्छ। ल हेर्नुस् त। त्यसो हो भने हामी त्यहाँबाट चाहिँ स्टार्ट गर्छौं। 9 केजी आँपको मूल्य 9 केजी आँपको मूल्य इज इक्वल्स टु कति छ? 1080 छ। 1080 पर्छ। त्यसो भने सजिलो मा निकाल्ने 1 केजी आँपको मूल्य कति पर्छ? 1 केजी आँपको मूल्य इज इक्वल्स टु 1080/9। यति गरिसकेपछि 1 केजी आँपको मूल्य आउँछ है। 1 केजी आँपको मूल्य आउँछ। यसलाई यो पनि गर्नु परेन, यसरी चाहिँ यसलाई यो कन्डिसन पनि गर्नु परेन। अहिलेको जस्तै हो कि भने होइन रहेछ। अब तपाईले सबैभन्दा पहिला यो यस्तो प्राइसिङ दिएको कन्डिसनमा यो दिएको गिवन प्राइसबाट अगाडि बढ्ने। अहिले हामीलाई 9 केजी आँपको मूल्य दिएको छ हो। त्यसो हो भने हामीले लेख्यौं प्रश्नबाट अथवा गिवन अथवा चाहिँ हियर के लेख्ने हो? लेख्ने 9 केजी आँपको मूल्य इज इक्वल्स टु रुपिस चाहिँ 1080। त्यसो भने 1 केजी आँपको मूल्य कति पर्छ? जति पर्छ लेख्ने। 9 एकाने 9 भइहाल्यो। 9 दुना 18। ल पर्दो रहेछ रुपिस 120। 1 केजी आँपलाई 120 पर्दो रहेछ। त्यसो हो भने अब आँपवाला कन्डिसन कहाँ छ? यहाँ छ। अब यहाँ जाने। त्यसो हो भने के भनेको छ हामीलाई? 8 केजी स्याउ इज इक्वल्स टु 15 केजी आँप, 15 केजी आँप। त्यसो हो भने 8 केजी स्याउ इज इक्वल्स टु 1 केजी को निकाल्यौं हामीले 120। त्यसो भने 15 केजी को कति हुन्छ? 15 × रुपिस 120 120। त्यसो भने 8 केजी को कति आउने भयो? 8 केजी स्याउ इज इक्वल्स टु 15/12 रुपिस 1800। ल आयो 1800। त्यसो हो भने फेरि यो कन्डिसनबाट फेरि तपाईले के निकाल्ने त भन्दा 1 केजी स्याउ, यहाँबाट 1 केजी स्याउको चाहिँ रिलेसन निकाल्ने। फेरि यहाँ लाएर पुट गरिदिने। निकाल्नुस् 1 केजी स्याउ। 1 केजी स्याउको मूल्य इज इक्वल्स टु रुपिस 1800 डिभाइड बाइ 8। यति गर्ने जति आउँछ 1 केजी को त्यति पर्छ है। 1 केजी स्याउको त्यति पर्छ। फेरि यो 1 केजी स्याउको रिलेसन आइसकेपछि फेरि हामी यहाँ जाने। फेरि भन्ने 12 केजी सुन्तला इज इक्वल्स टु 4 केजी स्याउ हामीले दिएको चाहिँ छँदैछ। 1 केजी को हामीले निकालिसकेका छ। कति पर्छ? इन्टु 4 गरिदिने। 4 केजी को आउँछ। त्यसो हो भने यता आइरहेछ 12 केजी सुन्तलाको यति पर्छ। त्यसो हो भने 1 केजी सुन्तलाको कति आउँछ? 1 केजी सुन्तला इज इक्वल्स टु यता जति आउँछ त्यसलाई लगेर चाहिँ गोलो अपन 12 गरिदिने। 1 केजी को आयो। प्रश्नले के सोधेको छ? त्यसो भने 20 केजी सुन्तलाको कति पर्छ? 1 केजी को निकाल्नुहुन्छ जति आउँछ इन्टु 20 गरिदिने। जति आउँछ 20 केजी सुन्तलाको त्यति परिहाल्यो। तपाईले गर्न सक्नुहुन्छ है। ल अगाडि बढौँ त। ल 3 नम्बरको क्वेशनमा जाउँ। तपाईले गर्न सक्नुहुन्छ है। तपाईलाई मोटामोटी मैले चाहिँ प्याटर्न बताएँ। यसरी गर्ने, यस्तो फर्मेट। अघिको र यो थोरै चेन्ज भयो। अघि हामीले लाग्ने दिन चाहिरहेको थियो। दुईटाको चाहिँ रेसियो दिएर कति दिन लाग्ला भन्ने कन्डिसन दिइरहेको थियो। अब यसमा चाहिँ विभिन्न चाहिँ रिलेसनहरु दिएर यति र यतिको चाहिँ मूल्य बराबर छ र कुनै एउटाको चाहिँ भ्यालु, कुनै एउटा भ्यारिएबलको भ्यालु दिन्छ। त्यो
प्राइसिङ दिएको कन्डिसनमा गिभन प्राइसिङबाट अगाडि बढ्ने है, जे को प्राइस दिन्छ त्यो प्राइसबाट अगाडि बढ्ने, एउटाको प्राइस निकाल्ने, फेरि त्यसलाई अर्को कन्डिसनमा लगेर पुट गर्ने, अर्कोको आउँछ, फेरि त्यसलाई चाहिँ अर्को कन्डिसनमा लगेर राख्ने, चाहिएको आउँछ, एक सुन्तलाको भ्यालु आउँछ, एक सुन्तलाको भ्यालु निकाल्यौँ, एक सुन्तलाको भ्यालु जति आउँछ इन्टु 20 गरेपछि 20 सुन्तलाको आउँछ। सर म यस्तो क्वेसन बुझ्दिनँ, फेरि भन्नु न रुक्मिना सुवेदीजी। हो के भनेको भने नि यस्तो कन्डिसनमा चाहिँ थोरै तपाईँलाई कन्फ्युजन हुनसक्छ, किनभने यो र त्यो बराबर भनिरहेछ, त्यो र त्यो बराबर हुन्छ भने होइन कति दिन लाग्ला अथवा चाहिँ कति पर्ला भन्ने कन्डिसन दिइरहेछ। अब यसमा गर्ने केही पनि होइन, त्यो चाहिँ दिएको रेसियोहरूलाई चलाएर गिभन चाहिँ कन्डिसनहरूबाट चाहिँ अगाडि बढ्ने हो। सबैभन्दा पहिला हामीलाई के भनिरहेछ भने 9 केजी आँप, 9 केजी आँपको 1080 वर्ष होइन, हो 1080 वर्ष दिइरहेछ। यहाँबाट निकाल्यौँ 1 केजी आँप, 1 केजी आँप निकाल्यौँ 1080 अपन 9 = 120 पर्दो रहेछ। 1 केजी आँप निकाल्यौँ। अब त्यसपछि अब हामी आँपवाला रिलेसन कहाँ दिएको छ त्यो हेर्दै फर्स्टमा भनेको छ नि त 8 केजी स्याउ बराबर 15 केजी चाहिँ आँप। त्यसो हो भने 8 केजी स्याउ = अब हामीले 1 केजी आँपको निकालिसकेका छ 120, त्यसो भने 15 केजीको कति पर्ने भयो 15 × 120 बराबर 1800। ल 8 केजीको कति पर्दो रहेछ 1800 पर्दो रहेछ। अब यहाँबाट 1 केजीको आयो कि आएन, 1 केजी स्याउ बराबर 1800 अपन 8 गर्ने जति आउँछ त्यो 1 केजी स्याउ आयो। फेरि स्याउ आयो, त्यसपछि फेरि स्याउवाला कन्डिसनमा गएको 8 केजी स्याउ = सुन्तला आयो होला है, यो स्याउ होइन सुन्तला होला हो। 8 केजी स्याउको मूल्य र 15 केजी यहाँबाट स्याउ आयो, स्याउ यहाँसम्म छँदैछ, 1 केजी स्याउ आयो। स्याउ आइसकेपछि अब अर्को स्याउवाला रिलेसन कुन हो 12 केजी सुन्तला = 4 केजी स्याउ। 1 केजी स्याउ निकाल्यौँ, जति आउँछ इन्टु 4 गरिदिने 4 केजी स्याउ आउँछ। यो 4 केजी स्याउको मूल्य चाहिँ फेरि कसको पनि हो रे 12 केजी सुन्तलाको पनि हो रे। त्यसैले 12 केजी सुन्तलाको प्राइस जति आउँछ त्यसलाई चाहिँ 12 ले भाग गरिदिएपछि 1 केजी सुन्तला आयो। 1 केजी सुन्तलाको भ्यालु आइसकेपछि हामीलाई सोध्या के 20 केजी सुन्तलाको कति भने हो 1 केजी सुन्तलाको प्राइस जति आउँछ इन्टु 20 गरिदिने, जे आउँछ त्यो नै 20 केजी सुन्तलाको आयो। ल यति भने हो है। ल क्लियर हुनुहुन्छ है। सर चेन रुलबाट गर्न मिल्दैन, गर्न मिल्छ तर प्रोसेस पुग्दैन कि भन्ने हो। सुरज पाण्डेजी सर्टकटमा चाहियो भाइ हामी चाहिँ वी रिकमेन्ड चेन रुल होइन, तर चेन रुलले प्रोसेस पुग्दैन कि भन्ने मात्रै हो। ल क्वेसन नम्बर 3 मा जाउँ त है। चेन रुलबाट गर्न मिल्छ, चेन रुलकै कन्सेप्ट हो यो। चेन रुलले हामीलाई यस्तै कन्डिसनमा सहयोग गर्ने हो तर प्रोसेस पुग्दैन भन्ने चाहिँ मात्रै मेरो चिन्ता हो है। ल गर्न नमिल्ने होइन, गर्न मिल्छ। ल यसैको थोरै चाहिँ एडभान्स फर्म, थोरै चाहिँ अलि अर्कै जस्तो फर्म हेर्नुहोस् त। 15 केजी चाहिँ 15 मेज र 2 टेबलको मूल्य 4000 पर्छ। यदि 4 वटा टेबल र 10 वटा मेजको मूल्य बराबर भए 12 मेज र 3 टेबलको मूल्य कति पर्ला। हामीले फर्स्टमा गरे जस्तै कन्डिसन हो। यसमा चाहिँ 3 वटा कन्डिसन छ। पहिला वा भन्ने कन्डिसनबाट एउटा रिलेसन इस्टाब्लिस गर्छौँ, त्यसपछि प्राइसिङमा जान्छौँ है। अहिलेको जस्तो हामीलाई एकैचोटि चाहिँ प्राइसिङमा जान सम्भव छैन। अघि हामीलाई फ्याक्टर चाहिँ यति केजी आँपको यति पर्छ भनेर त्यहाँ त्यो सिङ्गल भ्यारिएबलमा चाहिँ दिएको थियो, त्यसैले हामीले फर्स्टमै गऱ्यौँ। तर अहिले हामीलाई कम्बाइन फर्ममा दिइरहेछौँ 15 मेज र 2 टेबलको मूल्य 4000 पर्छ, मिक्सिङमा दिइरहेछ नि त। त्यसो हो भने सबैभन्दा पहिला यस्तो कन्डिसनमा वाला कन्डिसन कहाँ छ खोज्ने। 4 वटा टेबलको मूल्य र 10 वटा मेजको मूल्य बराबर भए ल त्यो भनेको वा हो कि हैन। 4 वटा टेबलको मूल्य र 10 वटा मेजको मूल्य बराबर छ भन्नु र 4 वटा चाहिँ टेबलको मूल्य वा 10 वटा मेजको मूल्य भन्नु चाहिँ कन्डिसन सेम हो। बराबर भनेकै यो = यो भने हो। त्यसो भने सल्युसन यो पनि म तपाईलाई गाइडलाइन दिन्छु, तपाईले गर्न सक्नुहुन्छ है। दिएको के हो गिभन चाहिँ कुरा के हो 10 टेबल 4 टेबल = 10 मेज यही हो। त्यसो भने 1 टेबल बराबर निकाल्दिनुस्। 1 टेबल बराबर 10 का मूल्य 4 मेज। हामीले टेबललाई के गर्यौं मेजमा कन्भर्ट गर्यौं। यो रिलेसन तपाईले निकाल्ने, यो रिलेसन यो सम्बन्ध पत्ता लगाइसकेपछि प्रश्नबाट अब यो आइसकेपछि तपाई प्राइसिङमा जाने भने के दिएको के हो 15 मेज र 2 टेबलको मूल्य रुपीज कति छ 4000। यही हो नि प्रश्नले दिएको कुरा। 15 मेज र 2 टेबलको मूल्य बराबर रुपीज 4000। त्यसो हो भने मेजको मेजै छँदैछ, 15 मेजको 15 मेज भइहाल्यो,
प्लस र भने प्लस हो। अब 1 टेबल बराबर 10 का मुनि 4 मेच हुन्छ भने 2 टेबल बराबर कति हुन्छ 2 × 10 का मुनि 4। यही हो नि कुरा त। 1 टेबल बराबर जति हुन्छ 2 टेबलको चाहियो भने इन्टु 2 हुन्छ। अब यो के भयो मेच। अब टेबल लेख्न पाइएन किनभने टेबल कन्भर्टेड इन्टु मेच, टेबल मेचमा कन्भर्ट भइसक्यो। यसको मूल्य इज इक्वल्स टु रुपिस 4000 भइहाल्यो 4000। त्यसो हो भने अगाडि अर भनिदिउँ 15 मेच प्लस 10 दुना 20 4 पंचे 20 5 चोटि काट्दो रहेछ। यो भनेको 5 मेच रहेछ। यतिको मूल्य इज इक्वल्स टु रुपिस 4000 और 15 मेचमा 20 मेच चाहिँ थपे कति भयो 15 मेचमा 5 मेच थपे 20 मेच 20 मेच को मूल्य इज इक्वल्स टु रुपिस 4000 4000। अब चाहियो एउटा मेचको अब चाहियो एउटा मेचको चाहिँ प्राइस कति चाहियो। अब अघि हामीले के गरेका थियौँ अगाडिको 20 उता लएर चाहिँ इन्टु गरेका थियौँ तर अहिले इन्टु हुन्छ कि भाग हुन्छ। 20 वटा मेचको मूल्य जति पर्छ एउटा मेचको मूल्य चाहिँ धेरै पर्छ कि थोरै पर्छ थोरै पर्छ भने भाग गर्ने। त्यसो भने एक मेचको मूल्य इज इक्वल टु रुपिस 4000 अपन 20 इज इक्वल टु कति आयो 2 दुना 4 0 0 200। एउटा मेचको मूल्य 200 पर्दो रहेछ। त्यसो भने अन्त्यमा निकाल्नु पर्ने कन्डिसन के हो प्रश्नले सोधेको बराबर भए 12 मेच र 3 टेबलको मूल्य कति 12 मेच प्लस 3 टेबल। अब यो 12 मेच र 3 टेबललाई पहिला हामी के गर्छौं एकमुष्टमा के गर्छौं त भन्दा मेचमा कन्भर्ट गर्छौं। यो भने कति मेच हो 12 प्लस 1 टेबल बराबर 10 का मुनि 4। त्यसो भने 3 टेबल बराबर कति 3 × 10/4 मेच। यो दुवै मेचमा गए इज इक्वल्स टु अब क्याल्कुलेसन गर्नुहुन्छ यति मेच आउँछ है। यो क्याल्कुलेसन तपाईले गर्न सक्नुहुन्छ यति मेच आउँछ। त्यसपछि एउटा मेचको मूल्य 200 छ भने जति मेच आउँछ इन्टु 200 गरिदिनुस् त्यति हाम्रो आन्सर आइहाल्यो सकिहाल्यो। ल यसरी गर्ने है यस्तो प्याटर्नको। अब धेरैचोटि नेपाल राष्ट्र बैंकमा सोधेको क्वेशन यो प्याटर्नको है तपाईलाई चाहिँ यो चाहिँ एक्जामको लागि महत्त्वपूर्ण प्याटर्न हो। अब यसरी गर्ने क्लियर हुनुहुन्छ बुझ्नुभयो सर 5 मार्क्स को लागि त चेन रुलबाट गर्दा प्रोसेस पुग्दैन र एक सापकोटाजी अब तपाईहरु त्यही कुरामा अल्झिनु हुन्छ क्या। मैले भने त तपाईलाई यत्रो गर्नुपर्छ यत्रो राम कहानी गर्नुपर्छ यसलाई पनि चाहिँ चेन रुलमा ढाल्न सकिन्छ नि त। तर त्यता किन नलागेको हामी भने नि म चाहिँ तपाईलाई त्यो रिकमेन्ड गर्दिन। तपाईलाई त्यो सजिलो लाग्छ होइन यति गरे पुग्छ होला जस्तो लाग्छ भने गर्नुस् तपाई स्वतन्त्र हुनुहुन्छ तर म त्यो रिकमेन्ड गर्दिन भने नि तपाईलाई ल। किनभने चेन रुल भनेको अलि ठाडो हुन्छ क्या। जति हामीले यसमा यो ल्याङ्ग्वेज लेख्छौं हैन देखाउनु पर्ने कुराहरु देखाउँछौं क्लियरली मेन्सन गर्नुपर्ने कुराहरु गरिरा हुन्छौं चेन रुलमा कहाँ त्यो देखिन्छ त नि। चेन रुल भनेको अलि ठाडै पारा हो। अलि कस्तो ठाडो मान्छे रहेछ कस्तो ठाडो स्वभाव भन्छ नि त्यस्तै हो। त्यसैले त्यतातिर नलाग्नु होला मेरो आग्रह हो होइन। म त चाहिँ त्यसै नै जान्छु। पूजा भट्टराई बुझिएन सर भन्नुहुन्छ यसमा के गरेको भने नि तपाईले यो निकालेको बुझ्नुभयो 1 टेबल बराबर 10 का मुनि 4 मेच आएको बुझ्नु भयो भएन। यो बुझ्नु भयो भने प्रश्नले के भनेको छ हामीलाई 15 मेच र 2 टेबलको मूल्य 4000 पर्छ। यो त ठीक छ 15 मेचको 15 मेच भइहाल्यो प्लस अब टेबललाई हामीले मेच बनाउन खोज्दै छौं क्या। त्यसो हो भने 1 टेबल बराबर 10 का मुनि 4 मेच थियो 2 टेबल बराबर कति हुन्छ 2 × 10 का मुनि 4 हुन्छ। त्यही हो नि कुरा 1 टेबल बराबर जति हुन्छ 2 टेबल चाहियो भने इन्टु 2 हुने हो। त्यसैले 2 × 10 का मुनि 4 मेच भयो। यति भनेको 5 मेच रहेछ। 15 मेचमा 5 मेच जोड्दा 20 मेच भयो। 20 मेचको मूल्य बराबर 4000 रहेछ है। यो 15 मेच र 2 टेबल भन्न खोजेको सजिलोमा के भन्या रहेछ 20 मेचको मूल्य 4000 पर्छ भन्या रहेछ। 20 मेचको मूल्य 4000 पर्छ भने चाहिँ एक मेचको एउटा मेचको कति पर्यो 4000 अपन 20 बराबर 200। एउटा मेचको मूल्य पर्दो रहेछ 200। त्यसो हो भने अब निकाल्नु पर्ने के 12 मेच प्लस 3 टेबलको मूल्य कति त्यो हो। त्यसैले अब हामीसँग त चाहिँ मेचको चाहिँ कन्डिसन छ मेच छ नि त हामीसँग टेबल छैन। त्यसैले हामीले टेबललाई पनि मेच बनाउँदै छौं। यहाँ पनि त्यही गर्ने हो 12 मेच र 3 टेबल भने कति मेच हो एज अ होलमा समग्रमा कति मेच हो त्यो निकालेको 12 को 12 एज युजुअल भइहाल्यो। 3 टेबल भनेको अघि 1 टेबल हुँदा 10 का मुनि 4 थियो 3 टेबल हुँदा के हुनु पर्यो 3 × 10 का मुनि 4 हुनु पर्यो। यति मेच भयो। अब दुईटालाई चाहिँ जोड घटाउ क्याल्कुलेसन गर्नुहुन्छ यति मेच आउँछ। एउटा मेचको भ्यालु जति आउँछ यो आएको मेचले इन्टु गरिदिनुस् टोटल भ्यालु आइहाल्यो। त्यति भने अब मैले है त सर अब टपिकको टाइम कटौती गरेर भए पनि रेसियोलाई टाइम लगाउनु पर्छ यो सबैभन्दा गाह्रो छ
एक्सियम 1 क्वेसन पक्का जस्तै हो भवानी चालिसेजी। तपाईँको सल्लाहको लागि धन्यवाद भने भवानीजी। तपाईँले जति सोच्नुहुन्छ त्योभन्दा बढी हामी सोध्छौँ। तपाईँलाई चाहिँ जे महत्त्वपूर्ण लाग्छ त्योभन्दा बढी हामीलाई महत्त्वपूर्ण लाग्छ। त्यो भएको कारणले गर्दा एकदम हामी चाहिँ त्यसैमा छौँ। नभए तपाईँहरूलाई लटर पटरै पारिदिने हुने सकिया थियो त। रेसियोको क्लास भइसक्यो साथी हो भनिन्थ्यो नि त, होइन? तपाईँलाई चाहिँ होइन एउटा क्लास चाहिँ छुट्टै गराउँ, यो कन्डिसन छुट्या थियो यसको पनि कुरा गरौँ भनेरै तपाईँलाई राखे हो। आज सकिएन भने भोलि गरौँला, ठुलो कुरै छैन नि। तपाईँलाई कहिले हामीले चाहिँ स्मार्ट करियर एकाडेमी भएको छ, कहिले तपाईँलाई चाहिँ क्लासमा कन्जुसाइ भएको छ? छातीमा हात राखेर भन्नुहोस्। हुँदैन त्यस्तो, कहिले पनि हुँदैन, होइन? कहिलेकाहीँ त्यस्तो चाहिँ विभिन्न कारणहरूले गर्दा त्यस्तो लाग्न सक्छ, तर त्यस्तो हुँदैन। क्वेसन नम्बर 4 मा जाउँछ। ल अब गर्ने तपाईँले है। अब चेन रुलको कुरा नगर्नुहोस् है। चेन रुल चाहिँ गर्नेवाला साथीको म कहिले पनि कमेन्टै पढ्दिनँ। भनिसके त बाबा कतिचोटि भन्नुपर्छ? 20 चोटि भन्नु एउटा कुरा। चेन रुलबाट म तपाईँलाई सिफारिस गर्दिनँ। मैले भने मान्नै पर्छ भन्ने छैन। गर्नुहोस् चेन रुलबाट भने त 10 पटक भनिसके फेरि चेन रुल भनिरहनु भएको छ। तपाईँ कमेन्ट हेर्दिनँ म। ल क्वेसन नम्बर 4 मा क्वेसन थोरै छोप्यो छ, थोरै चाहिँ क्वेसनलाई तल जानु है। ल अब यसरी बानी पार्नु होला, यसरी अगाडि बढाउनु होला। मैले भने मान्नुहुन्छ भने यसरी अगाडि बढ्नुहोस् है। ल मान्दिनँ त को हो र तैँले भने टेर्नलाई, तैँले भने टेर्दिनँ भन्नुहुन्छ भने तपाईँलाई जे लाग्छ, तपाईँको भ्यूले, तपाईँको विचारले जे देख्छ त्यही गर्नुहोस्। ल अब रेसियोको कन्डिसन सुरु भयो। यो हाम्रो अस्तिको चाहिँ सेकेन्ड मोक टेस्टमा चाहिँ सोधेको क्वेसन हो है। एउटा झोलामा रहेका रु 30 मध्ये 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्का 1:2:3 को अनुपातमा छन् भने तिनीहरूको रकमको अनुपात कति रहेछ? अब यो चाहिँ थोरै मैले अस्तिको क्लासमा पनि भनिदिएको थिएँ भन्न त, तर साथीहरू कन्फ्युज भइरहनु भएको छ। सबैभन्दा पहिला के गर्ने? सल्युसन जम्मा रकम इजिकल्स कति छ? रु 30 है। त्यो झोलामा भएका जम्मा चाहिँ रकम इजिकल्स रु 30। त्यसपछि दिएको रेसियो, दिएको अनुपात कति दिया छ? दिएको अनुपात इजिकल्स टु 1:2:3। 1:2:3। यो 1:2:3 भन्ने अनुपात के को दिएको हामीलाई? 25 पैसा, 10 पैसा र 5 पैसा। त्यसो हो भने मानौ साझा अनुपात। जहिले पनि हामी चाहिँ साझा अनुपात मान्छौँ भनेको थियौँ नि। साझा अनुपात इजिकल्स टु एक्स। यो साझा अनुपात भनेको जम्मैमा चाहिँ एक्स लुकिया छ है भनेको। सबैको चाहिँ कमन चाहिँ रेसियोलाई एक्स मानेको। त्यसो हो भने 25 पैसाको सङ्ख्या कति हुने भयो? 25 पैसाको सङ्ख्या अगाडिको 25 भनेको यताको अगाडिको रेसियो पनि अगाडि नै हुन्छ। 25 पैसाको सङ्ख्या 1x अथवा x मात्रै लेख्दा नि भयो। त्यसपछि 10 पैसाको सङ्ख्या भने 2x। त्यसपछि 5 पैसाको सङ्ख्या होइन, 5 पैसाको सङ्ख्या इजिकल्स टु 3x। यहाँसम्म यो रेसियो आउने बित्तिकै हामी यतिसम्म चाहिँ गर्न सक्ने हुनु पर्यो है। केही लेखेको छैन, माथि जम्मा रकम लेखेको है। माथि जम्मा क्वेसन हटाइदिउँ सर। ल हेर्नुहोस् त, माथि जम्मा चाहिँ रकम उक्त झोलामा भएको टोटल अमाउन्ट इजिकल टु ₹30 भयो। त्यसपछि दिएको अनुपात, क्वेसनले दिएको चाहिँ अनुपात के हो? 1:2:3। ल त्यसो हो भने साझा अनुपात इजिकल टु एक्स भयो। 25 पैसाको सङ्ख्या 1x, किनभने यो अगाडिको 25 पैसावाला हो, पछाडिको 10x, पछाडिको 10 पैसावाला 2x भयो। यो चाहिँ 10 पैसाको सङ्ख्या हो र अन्तिमको भनेको 5 पैसाको सङ्ख्या हो। त्यसैले 5 पैसाको सङ्ख्या इजिकल टु 3x। यहाँसम्म क्लियर छ। त्यसो हो भने अब हाम्रो मेन क्यालकुलेसन अब सुरु हुन्छ। 25 पैसाको जम्मा मूल्य भन्दा पनि 25 पैसाको जम्मा प्लस 10 पैसाको जम्मा प्लस 5 पैसाको जम्मा इजिकल्स टु जम्मा रकम। अब त्यो झोलामा भएका जम्मै 25 पैसालाई गन्दा जति हुन्छ प्लस उक्त झोलामा भएका 10 पैसा जम्मै 10 पैसालाई गन्दा जति हुन्छ प्लस त्यो झोलामा भएका जम्मा 5 पैसालाई गन्दा जति हुन्छ। यो यति तीनटालाई चाहिँ यो यति तीनटाको जम्मावाला कन्डिसनलाई जोड्यो भने के आउँछ? झोलामा भएको जम्मा पैसा आउँछ। फर इक्जाम्पल तपाईँले एउटा चाहिँ तपाईँको पर्समा 50 रुपियाँ छ, 10 रुपियाँको नोट 3टा छ, 5 रुपियाँको नोट 2टा छ, त्यसपछि 2 रुपियाँको नोट 5वटा छ। त्यसो हो भने तपाईँले यो 50 पुर्याउन के गर्नुहुन्छ भन्नुहोस् त मलाई? यो 10 रुपियाँवालाको जम्मा मूल्य भने कति भयो? 10 तिहां 30 रुपियाँ। 10 रुपियाँ होल्डर जुन छ नि, 10 रुपियाँवालाको चाहिँ जम्मा निकाल्नु भने कति भयो? 30 भयो।
फेरि यो 5 रुपियाँ वालाको जम्मा निकाल्नुहुन्छ, 5 दुना 10 भयो। फेरि यो 2 रुपियाँ वालाको जम्मा निकाल्नुहुन्छ, 2 रुपियाँ वालाको जम्मा भनेको 2 पंचे 10, जम्मैले जोड्नु भयो भने 50 आयो कि आएन? हो, त्यही गरे त हो नि। जम्मा जम्मी सबै जोड्दा 30 रुपियाँ हुन्छ अरे, ₹30 हुन्छ अरे। त्यसो हो भने त्यो झोलामा भएको 25 पैसा जति जम्मैलाई गनेको, 25 पैसालाई जम्मा चाहिँ गन्दा कति आयो प्लस, 10 पैसा जति जम्मैलाई जोड्दा कति आयो प्लस, 5 पैसा जति चाहिँ जम्मैलाई जोड्दा कति आयो। यो तीनटाको समग्र फर्म भने चाहिँ टोटल अमाउन्ट हो कि होइन? ल यो कुरो ध्यान दिनु पर्यो। त्यसो हो भने 25 पैसाको जम्मा अमाउन्ट भने यहाँ के गरेको थियो, 10 रुपियाँको जम्मा अमाउन्ट 30 कसरी निकालेको, नम्बर अफ 10 into 10, किनभने 10 त आउनु पर्यो नि त। दुईटा छ भने 10 into 2 20 रुपियाँ हुन्छ, 5 वटा छ भने 10 into 5 50 रुपियाँ हुन्छ। हो, त्यसैले 25 पैसा भनिरहेछ, 25 त आउनु परिहाल्यो। यतापट्टि 10 को जम्मा निकाल्दा 10 into त भाथ्यो, यता 5 को जम्मा निकाल्दा 5 into भाथ्यो, 2 को निकाल्दा 2 into भाथ्यो नि। हो, त्यस्तै 25 पैसाको जम्मा निकाल्दा 25 into हुन्छ, कतिवटा छ 100 वटा, 25 into x प्लस 10 पैसाको जम्मा निकाल्दा 10 into त हुन्छ, 10 into कतिवटा छ, 10 चाहिँ 10 का सिक्का 2x वटा प्लस 5 पैसाको जम्मा निकाल्दा 5 into त हुन्छ, कतिवटा छ चाहिँ 5 पैसा 3x वटा बराबर रु कति, रु 30 जम्मा। हो, अब यहाँनिर फरक पर्छ, यता बराबर भन्दा अगाडि आएका जम्मै कुराहरू यो पैसावाला हो, यो पनि पैसामा दिया हो, यो पनि पैसामा दिया हो, यो पनि पैसामा दिया हो। अब साथीहरूले के गर्नुहुन्छ भने यसलाई रुपिज बनाएर गाह्रो बनाइरहनु भएको छ क्या, त्यो पनि नमिल्ने होइन। तपाईले चाहे दुईटै पैसा बनाउनुस्, चाहे दुईटै रुपिज बनाउनुस्, दुईटै कुरा उही हो। तर सजिलो हुँदाहुँदै गाह्रो किन खोज्ने क्या? तपाईले यहाँ अपन 100 गरेर भाग गरेर डेसिमलमा लगेर किन गाह्रो बनाउनुहुन्छ? यो चाहिँ ₹30 लाई अब अगाडि आइहाल्यो, 25 into x 25x प्लस 10 into 2x 20x प्लस 5 into 3 5 त्यहाँ 15x इक्वल्स टु, अब यो ₹30 लाई कन्भर्ट गर्दैन न पैसामा, 30 into 100 पैसा भएन, पैसामा गएन। अब यो किन भागसागको लफडा किन गर्ने, डेसिमलमा किन ल्याइरहने, सजिलो हुँदाहुँदै। नपाइने भने होइन है, पाइन्छ त्यसरी पनि, तर तपाईलाई गाह्रो हुन्छ कि भन्ने मात्रै हो। जोड्नुस् कति आयो, 25 र 15 ले 40, 40 र 20 ले 60, 60x इक्वल्स टु कति आयो, 3000 पैसा आयो। त्यसो हो भने x इक्वल्स टु 3000 अपन 60, देयरफोर x इक्वल्स टु कति आयो, 0 0 क्यान्सल, 6 ले 300 लाई 50 चोटि काट्यो। ल त्यसो हो भने हामीले मानेको चाहिँ कमन रेसियो के रहेछ, साझा अनुपात के रहेछ, 50 रहेछ। अब निकाल्दिनुस्। ल यहाँसम्म ठिक छ। त्यसो हो भने अब सोच्यो, अब हामीलाई संख्या चाहिएन, संख्या सोध्या छ प्रश्नले, छैन। संख्या सोध्या हो भने अन्त्यमा भन्थ्यौं देयरफोर 25 पैसाको संख्या बराबर x भन्थ्यौं, x बराबर 50। यदि हामीलाई संख्या सोध्या भए के गर्थ्यौं हामी लास्टमा, 25 पैसाको संख्या, 25 पैसाको संख्या, यो अहिले हाम्रो सल्युसन होइन है। यदि प्रश्नले त्यो सोध्या भए के गर्थ्यौं भन्ने क्वेशनको आन्सर हो यो, अहिलेको आन्सर होइन। 25 पैसाको संख्या बराबर x भनेको कति छ, 50, 25 पैसाको संख्या 50 वटा रहेछ। ल त्यसो हो भने फेरि 10 पैसाको संख्या, 10 पैसाको संख्या कति इक्वल्स टु 2x हो नि, 2x इक्वल्स टु 2 into x भने 50 इक्वल्स टु 100। फेरि 5 पैसाको संख्या, 5 पैसाको संख्या भने कति, 3x वटा, 3 into x इक्वल्स टु 3 into 50 इक्वल्स टु 150। यदि हामीलाई उक्त संख्या हैन, उक्त सिक्काका संख्या कति रहेछ भने यो हाम्रो आन्सर हुन्छ। तर अहिले हामीलाई संख्या सोध्या होइन, हामीलाई अहिले सोध्या के हो, उक्त रकमको अनुपात कति रहेछ, उक्त अमाउन्टहरु, 25 पैसा वालाको जम्मा रकम, 10 पैसा वालाको जम्मा रकम र 5 पैसा वालाको जम्मा रकमको चाहिँ अनुपात कति हो सोध्या हो। त्यसैले हामी के गर्छौं त भन्दा, यो मेटे है त मैले तपाईलाई यो देखाएको मात्रै है, यदि प्रश्नले त्यो भन्या भए यस्तो हुन्थ्यो भन्या मात्रै हो। अन्त्यमा हामीलाई चाहिएको के त भन्दा 25 पैसाको जम्मा रेशियो निकाल्नु छ, इस्टुमा राखिदिनुस्। 10 पैसाको जम्मा, 10 पैसाको जम्मा इस्टु 5 पैसाको जम्मा, 5 पैसाको जम्मा, 5 पैसाको जम्मा। अब हामीले जम्माबाट त निकालिसकेका छ नि यहाँ, 25 पैसाको जम्मा भने 25x इस्टु 20 पैसाको जम्मा भने 20x इस्टु 15 पैसाको जम्मा भने 15x इक्वल्स टु 25 into 50 इस्टु 20 into 50 इस्टु 15 into 50। अब रेशियो निकाल्ने हो, काटकुट गर्ने मिल्ने जतिलाई काटकुट गरिदिने। के आयो, 25 आयो, 20 आयो, 15 आयो। फेरि यसलाई पनि काटकुट गर्न मिल्छ भने काटकुट गर्ने। अब चाहिँ एउटैले चाहिँ काटकुट गर्दा कसरी काट्ने,
अब यो तिनटैलाई कुनले जान्छ? 5 ले जान्छ। 5 पंचे 25, 5 चौको 20, 5 तिया 15। ल देयरफोर 5:4:3 नै के रहेछ उक्त रकमको अनुपात है। उक्त 25 पैसाको अमाउन्ट 5 भाग रहेछ। यो भने त भाग न हो, नर्मल्ली 5 टाइम्स चाहिँ के रहेछ? 25 पैसाको अमाउन्ट रहेछ। 25 पैसाको मूल्य चाहिँ 5 गुणा रहेछ, 5 टाइम्स रहेछ। 10 पैसाको मूल्य 10 टाइम्स चाहिँ 4 टाइम्स रहेछ र 5 पैसाको मूल्य 3 टाइम्स रहेछ भने ल मोक इक्जामको क्वेसन हो, यसरी गर्ने है। यही क्वेसनमा तपाईँले दुईटै सोधिन सक्छ। उक्त सिक्काको संख्या कति कति रहेछ र उक्त रकमहरूको अनुपात निकाल्नुहोस् भनिदिन सक्छ। त्यो भन्यो भने अघि हामीले अप्सनल भनेको कन्डिसन पनि देखाउनु पर्यो, सबै कन्डिसन देखाउनु पर्यो है। ल एनिवे क्लियर हुनुहुन्छ? बुझ्नुभयो? पहिलो कन्डिसन त हामीले गरिसक्यो हो। पहिला तपाईँले यो रकमको अनुपात भन्या भएर झुक्क्याइरा हो है, अथवा तपाईँले सोझै चाहिँ पहिला रकम निकालेर 25 पैसाको कति आउने भयो? 1250। त्यसपछि 10 पैसाको कति आउने भयो? 1000 र 5 पैसाको कति आउने भयो? 15 पंचे 75, 750। यसरी रकम निकालेर यिनीहरूको रेसियो निकाल्दै पनि आउने यही नै हो, 5:4:3 नै हो। कसरी गर्ने त्यो चाहिँ तपाईँमा भर पर्छ। गर्ने कुरा उही हो, यसैलाई कसरी गर्ने द्याट डिपेन्ड्स अन यु है। ल ओ भर्खर मैले त्यही भन्दैछु त, क्वेसन माथि लाउँछु। कृष्ण प्रसाद बस्यालजी यो भने के हो? 25 पैसाको जम्मा भनेको त्यो अघि भर्खर भने होइन मैले, 25 इन्टु नम्बर अफ 25 का कोइनहरू गरेपछि 25 रुपियाँको जम्मा आयो, 25 पैसावालाको जम्मा आएन। 20 इन्टु एक्स भने के? 20 एक्स भने त्यो त अघि मैले निकालिसकेँ नि त। 10 को जम्मा बराबर 10 इन्टु 2x थियो नि, इजिकल्स टु 20x होइन। अघि निकालिसकेँ त मैले, त्यहीँबाट आएको। 5 पैसाको जम्मा, 5 को जम्मा भने कति? 5 इन्टु कतिवटा थियो? 3x थियो, 5 तिया 15x। यसरी आएको। क्लियर हुनुभयो? 25 पैसाको जम्मा भने 25 इन्टु एक्स 25x भयो। 10 पैसाको जम्मा भनेको 10 इन्टु 2x 20x भयो। 5 पैसाको जम्मा भनेको 5 इन्टु 3x भएर 15x। अघिकै कुरा हो नि त्यो त, अघिकै कुरा कपी पेस्ट गरे हो। ल यति हो है कुरा। सर लास्टको भनिदिनु न एकचोटि। हो यो लास्टको चाहिँ भन्या चाहिँ के हो भने 25 पैसा हामीले निकाल्नु पर्ने के? द अमाउन्ट अफ 25 कोइन्स है। 25 पैसावालाको चाहिँ सिक्काहरूको जम्मा रकम कति छ? इज टु 10 पैसावालाको जम्मा रकम कति छ? इज टु 5 पैसावालाको जम्मा रकम कति छ? यो 25x कसरी आयो? अहिले भर्खर निकाले हो नि। 25 पैसावालाको जम्मा भने कति थियो? 25 इन्टु नम्बर अफ कोइन भनेको x थियो, त्यसैले 25x भयो। 10 पैसावालाको जम्मा भने कति थियो? 10 पैसावालाको जम्मा भने अहिले भर्खर निकालेको छ हामीले सल्युसनमा, 10 इन्टु 2x बराबर 20x। 5 पैसावालाको जम्मा भने कति हो? 5 इन्टु 3x ओटा थियो, नम्बर अफ चाहिँ कोइन्स 3x थियो, त्यसैले 5 तिया 15x। त्यसरी आएको है। 25 पैसाको जम्मा भने 25x रहेछ, 10 पैसाको जम्मा भने 20x रहेछ, 5 पैसाको जम्मा भने 15x रहेछ। एक्सको भ्यालु हालिदिनु 50 50 50। अब यसलाई मल्टिप्लाई गरेर ठुलो बनाइरहनु परेन के? कुरो बुझ्नु नि, मल्टिप्लाई गरेर ठुलो बनाइरहनु परेन। 50 50 50 काट्यो चाहिँ रेसियो निकाल्ने भने त त्यही नै हो। दिएका क्वान्टिटीहरूलाई एउटै कमन नम्बरले डिभाइड गर्न मिल्छ भने डिभाइड गर्ने। अब 50 50 50 काट्यो, यता आयो 25, यता आयो 20, यता आयो 15। त्यो यसलाई अझै सानो बनाउने हो भने सबैलाई 5 ले जान्छ। 5 पंचे 25, 5 चौको 20, 5 तिया 15। ल 5:4:3 ने के रहेछ? उक्त रकमका अनुपात रहेछ। तिनीहरूको संख्याको अनुपात थियो 1:2:3। यो चाहिँ रेसियो अफ कोइन्स, रेसियो अफ कोइन सिक्काहरूको अनुपात, संख्याको अनुपात हो। यो चाहिँ अमाउन्टको, यो चाहिँ के भन्छ प्राइसको क्या होइन, भ्यालुको चाहिँ रेसियो चाहिँ यो रहेछ भने है। ल एनिवे सरको अघि भनेर त होइन नि यो गुणगान भवानीजी। ल अगाडि बढाउँ सर। ल प्रति केजी रु 40 पर्ने र रु 30 पर्ने दुई थरीका चामलहरू मिक्सिङको कुरा गरिरहेछ, मिश्रणको कुरा गरिरहेछ। सर क्वेसन लेख्न दिनु है हजुर, पढाइहाल्नुहुन्छ अनि बुझिन्न। क्वेसन त पछि सार्न मिल्छ नि त।
होइन। तपाईँसँग अहिले भनेको कुरा बुझ्नुहोस्, क्वेसन हेर्नुहोस्, अहिले सार्नु चाहिँ अहिले प्रोसेस बुझ्नुहोस्, भनेको कुरा बुझ्नुहोस्, क्वेसन त पछि सार्न मिल्छ नि त। अब म पर्खेर बस्यो भने टाइम भ्याइनँ, 1 घन्टा 6 मिनट गइसक्यो, डिस्प्लेमा देखिरहेको छु मैले कति समय भ्याइन्छ सकेसम्म तपाईँलाई धेरैभन्दा धेरै कन्डिसन देखाउँ भन्ने हो है। हाम्रो सधैँभरि मोटिभ त्यही हुन्छ, तपाईँलाई थाहा छ। त्यो भएको कारणले गर्दा तपाईँले कसरी हुन्छ सर्टकट चाहिँ गर्नु होला है। भनेको कुरा बुझ्ने, सल्युसन लेख्नु पर्यो, सल्युसन लेख्ने, क्वेसनलाई पछि क्वेसनलाई नअड्काउनुहोस् है, क्वेसन पछि लेख्न मिल्छ नि त। ल एनिवे 5 नम्बरमा के भनिरहेछ, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको 2074मा 10 नम्बरमा सोधेको क्वेसन हो। क्वेसनहरू त यति छ तर 10 नम्बरमा सोधिरहेछ, सोध्छ त तपाईँहरूलाई त्यसै भनेको छ त। तपाईँको सिलेबसमा म्याथमेटिक्स राख्नु भने तपाईँलाई गोल्डेन अपर्च्युनिटी हो, सुनौलो मौका हो, त्यसै भनेको छ त। यही भएर भने हो, यति हुन्छ 10 नम्बर। ल त्यसो भने सल्युसन, ल सल्युसन अब के भनिरहेछ यहाँ, 2 थरीको चामलको कुरा गरिरहेछ। प्रति केजी रु 40 पर्ने, एक थरीको चामललाई 1 किलोको 40 पर्छ, अर्को थरीको चामललाई 1 किलोको 30 पर्छ। त्यसो हो भने ती दुईवटा चामलहरूलाई 3:4 को क्वान्टिटीमा मिसाउँदा उक्त मिश्रणलाई कतिमा बेच्नु पर्ला, यो एउटा क्वेसन। फेरि पछाडि जोडिया छ, उक्त मिश्रणमा 20% नाफा गर्न प्रति केजी कतिमा बिक्री गर्नु पर्ला। पहिला चाहिँ नर्मल्ली मिश्रणको चाहिँ व्हाट इज द पर केजी प्राइस अफ चाहिँ मिक्सिङ भनेर भन्यो होइन। उक्त मिश्रणको चाहिँ प्रति केजी मूल्य कति पर्छ भन्यो। सेकेन्ड पार्टमा के सोध्यो, 20% नाफा गर्ने हो भने पहिलाको कन्डिसनमा चाहिँ नो नाफा है, नर्मल्ली यति यति छ भने त्यसलाई चाहिँ यति यति अनुपातमा मिसाउँदा कतिमा बेच्नुपर्छ भन्ने कन्डिसन। दोस्रोमा चाहिँ त्यसैलाई 20% नाफा गर्नु पर्यो भने कतिमा बेच्नु पर्ला भन्ने कन्डिसन। ल अब यसको लागि हामीले एउटा फर्मुला लेखेका थियौँ, मिश्रणको मूल्य इज इक्वल्स टु N1 P1 प्लस N2 P2 अपन N1 प्लस N2। यो फर्मुला लेखेका थियौँ हामीले। ट्याक्कै यही फर्मुला हामीले चाहिँ कम्बाइन मिनमा पनि गरेका थियौँ नि। यो पनि कम्बाइन मिनकै जस्तै जस्तै कन्सेप्ट हो। दुईवटा छुट्टा छुट्टै अवस्थामा रहेका कुराहरूलाई ल्याएर कम्बाइन गरे हो नि त। हो हामीलाई त्यसमा कम्बाइन मिन भनेर लेख्थ्यौँ, यहाँनिर पछाडि कुरा यस्तै यस्तै हुन्थ्यो, तर यसमा चाहिँ कम्बाइन मिनले कम्बाइन गरे जस्तै मिश्रण हो नि त। यो त दुईटा कुरालाई मिक्सिङ गरेपछि मिश्रण बन्यो। यो मिश्रणको मूल्य इज इक्वल्स टु N1 P1 प्लस N2 P2 अपन N1 प्लस N2। N1 भने के, पहिलो कन्डिसनको नम्बर भनेको कति रेसियो छ त्यो। N2 भने के, दोस्रो कन्डिसनको नम्बर। P1 भने के, पहिलो कन्डिसनको प्राइस। P2 भने के, दोस्रो कन्डिसनको प्राइस। सकिहाल्यो। ल एनिवे प्रश्नबाट पहिलो चामलको मूल्य जसलाई हामी P1 भन्छौँ इज इक्वल्स टु ₹40। दोस्रो चामलको मूल्य जुन हाम्रो P2 इज इक्वल्स टु ₹30 है। यहाँसम्म ठिक छ। त्यसो हो भने दिइएको रेसियो, दिइएको अनुपात कति हो, इज इक्वल्स टु 3:4। त्यसो हो भने मानौ अनुपात आउने बित्तिकै मान्न सुरु गरिहाल्ने, मानौ साझा अनुपात इज इक्वल्स टु x भयो। त्यसो हो भने पहिलो चामलको मात्रा, परिमाण जसलाई हामी N1 भन्छौँ, क्वान्टिटी हो नि त यो त। N1 होइन, नम्बर भने जस्तो 3x भयो, पहिलो 3x भयो, दोस्रो 4x भयो। दोस्रो चामलको मात्रा जसलाई हामी N2 भन्छौँ इज इक्वल्स टु 4x। ल यी हाम्रो यहाँ भएका चारवटा भेरिएबल आयो है, चारवटा भेरिएबल आयो। त्यसो हो भने मिश्रणको प्रति केजी मूल्य इज इक्वल्स टु वाट। यति हो, दिएका कुराहरू यति हुन्, निकाल्नु पर्ने कुरा यो हो। त्यसो भने अब देयरफोर मिश्रणको प्रति केजी मूल्य बराबर फर्मुला लगाइदिनुहोस्, N1 P1 प्लस N2 P2 अपन N1 प्लस N2 लगाइदिनुहोस्। कति हुन्छ, N1 भनेको छ हाम्रो 3x इन्टु P1 भनेको कति 40 प्लस N2 भनेको कति 4x इन्टु P2 भनेको कति 30 अपन N1 प्लस N2 भनेको 3x प्लस 4x। केही गरेको छ छैन, VBAL टाइपको भ्यालु पुट आन्सर लोड, भ्यालु पुट्ने आन्सर लुट्ने है। इज इक्वल्स टु 4×12 120x प्लस 4×12 120x अपन 4x प्लस 3x 7x।
इजिकल्स टु आइरहेको छ 240 240x अपन 7x x x क्यान्सल भइहाल्यो 240 अपन 7 इजिकल्स टु गर्ने जति आउँछ त्यो नै हाम्रो आन्सर भइहाल्यो। ल कति आयो 41.14 रुपिज 41.14 मा चाहिँ बेच्नु पर्ने रहेछ। ल यहाँसम्म ठिक छ, फर्स्ट पार्ट सक्यो। सर अनि कसरी बुझ्ने प्रियङ्का कल्याणजी, कसरी बुझ्ने के त्यही त भन्या बेलामा बुझ्ने सार्ने काम पछि गर्ने भने हो है। कति पर्दो रहेछ प्रति केजी मिश्रणको मूल्य कति पर्दो रहेछ 41.14 पर्दो रहेछ है। 34.29 भन्दै हुनुहुन्छ फेरि के हो साथीहरू है। ल एनिवे 34.29 अब यो सामान्य कुरामा अल्झेर नबस्नुहोस् है, वे अफ डुइङ चाहिँ सिक्नुहोस्। ल यति गरिसकेपछि जति आउँछ त्यो 1 केजीको मूल्य भयो। त्यो चाहिँ नाफा नखाँदाको, त्यो चाहिँ नर्मल कन्डिसनमा है। फर्स्ट पार्ट सक्यो यहाँसम्म। अब प्रश्नले भनेको सेकेन्ड पार्टमा के भनेको छ, नाफा नखाँदा 1 केजीलाई यतिमा बेच्नुपर्छ भने 20% नाफा गर्ने हो भने कतिमा बेच्नुपर्छ भने हो नि। अब सकिहाल्यो। फेरि भन्ने फेरि प्रति केजी मिश्रणको मूल्य बराबर रुपिस 34.29 छ है। हुन्छ सुजन गुरुङजी, अब मूल्य चाहिँ प्राय फ्र्याक्सनमा भन्दा पनि डेसिमलमै हुने चलन छ के अरे है। मूल्य चाहिँ फ्र्याक्सन भन्दा डेसिमलमै हुने चलन छ। र त्यसो भने देयरफोर 20% नाफा पछिको प्रति केजी मूल्य इजिकल्स टु नर्मल कन्डिसनमा 34.29 पैसामा बेच्नु पर्ने रहेछ रुपिस 34.29 मा। अब 20% नाफा गर्ने, अब जहिले पनि सुरुवाती कन्डिसनमा कुनै पनि कुरा के हुन्छ 100% हुन्छ। अब 20% नाफा गर्ने भने 100% को भ्यालु यति हुन्छ भने त्यसमा अझै 20% थप्दा कति हुन्छ भने हैन इन्टु 120। अथवा तपाईं चाहिँ बुझ्नुहुन्न भने यसै लेख्ने इजिकल्स टु रुपिस 34.29 प्लस 20% अफ 34.29। त्यसको पहिला जति छ त्यति त हुनु परिहाल्यो, त्यसमा 20% थपिने भने आऊ इजिकल्स टु रुपिस 34.29 प्लस 20% भने 20 अपन 100 इन्टु 34.29 गर्नुहुन्छ। यदि क्याल्कुलेसन गर्ने जति आउँछ यहाँ लेख्ने, त्यसमा यो 34.29 जोड दिने जति आउँछ त्यो नै 20% नाफा गर्न चाहिने रकम भइहाल्यो। सक्यो आन्सर। ल क्लियर हुनुभयो। दुईवटा पार्ट छ यहाँसम्म। यो नर्मल पार्ट हो, नर्मल कन्डिसन हो। अब यसमा केही टाउको दुखाउनु परेन, आइहाल्यो। यो फर्मुला याद गर्ने, त्यसपछि कसरी गरिँदो रहेछ एउटा प्याटर्न याद गर्ने, त्यसपछि प्रति केजी मूल्य आयो है। उक्त मिश्रणको प्रति केजी मूल्य 34.29 रहेछ। अब हामीले नौलो कन्डिसन के त भन्दा प्रति केजी मिश्रणको मूल्य यति छ, त्यसमा चाहिँ 20% नाफा गर्ने भने के हो 1 किलोलाई पहिला जतिमा बेच्नु पर्थ्यो त्यसको 20% को भ्यालु चाहिँ थप चाहिँ बढाएर बेच्ने भने हो। त्यही हैन, पहिला 100 रुपैयाँमा बेच्नु पर्थ्यो नर्मल कुरालाई, त्यसमा चाहिँ 20% नाफा गर्ने भने कति हो 100 मा यसको 20% भनेको 20 थप्ने हो नि 120 मा बेच्नु पर्छ भएन हो। त्यही कुरा त हो है। 1 केजीलाई जति पर्छ त्यो निकाल्ने पहिला। अनि अब यसैमा घाटा खानी भने के हुन्थ्यो, घाटा खानी भने भए माइनस हुन्थ्यो। 20% नोक्सानमा बिक्री गर्यो भने भए के हुन्थ्यो घाटा भने घट्नु पर्थ्यो है। ल क्लियर भयो सर भन्दै हुनुहुन्छ। अब यसरी गर्न सक्नुहुन्छ, अब यसरी गर्ने है। ल क्वेशन नम्बर 6 मा जाउँ सर। क्वेशन नम्बर 6 हेर्नुहोस् त। ल के भन्दैछ क्वेशन नम्बर 6 ले, ए बी र सी मिलेर चाहिँ कुनै एउटा बिजनेस गरे, कुनै एउटा व्यवसाय सञ्चालन गरे चाहिँ त्यो उक्त व्यवसायको जम्मा टोटल क्यापिटल कति रहेछ 3,60,000 रहेछ। त्यसपछि भने र तिनीहरूको लगानीको अनुपात ए बी र सी को लगानीको अनुपात इन्भेस्टमेन्ट रेशियो चाहिँ 3:2:1 छ। भनेको ए ले 3 भाग लगानी गरेछ, बी ले 2 भाग लगानी गरेछ र सी ले 1 भाग लगानी गरेछ। प्रत्येकको लगानी रकम कति कति रहेछ, प्रत्येकको लगानी चाहिँ रकम निकाल्ने। अनि फेरि उक्त व्यवसायले यो एडीबीएल मा सोधेको क्वेशन है, कति सालमा सोधेको साल बिर्से मैले, एडीबीएल मा सोधेको क्वेशन। अनि उक्त व्यवसायले 1 वर्षको अन्त्यमा कुल लगानीको 10% खुद नाफा गर्यो, 10% चाहिँ नेट प्रफिट गर्यो र उक्त नेट प्रफिट चाहिँ आफ्ना शेयर होल्डरहरूलाई, आफ्ना इन्भेस्टरहरूलाई डिभाइड गर्ने हो भने प्रत्येकले कति कति डिभिडेन्ड पाउँछन्, प्रत्येकले कति कति लाभांश पाउँछन् भन्ने कन्डिसन हो है।
क्वेसन नै राम्रोसँग देखिएको छैन भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूले पिडिएफमा पाउनुहुन्छ यो क्वेसन है। अब अहिले राम्रोसँग देखिया छैन भने क्वेसनको लफडा नगर्नु, अहिले भनेको कुरा बुझ्नु। अब तपाईँले चाहिँ मैले भनेकै आधारमा पनि लेख्न सक्नुहुन्छ होला होइन। नसक्ने साथीहरूलाई चाहिँ पिडिएफ आउँछ, पिडिएफबाटै हेर्नु होला क्वेसन। अब त्यस्तो देख्दै नदेखि चाहिँ छैन कि जस्तो लाग्छ मलाई नि। ल हेर्नुहोस् त के भनेको छ। A, B and C started a business with fund of rupees 3,60,000 in the ratio of 3:2:1. सर मेरोमा त क्वेसन क्लियर आएन भन्नुहुन्छ। हाम्रो यहाँ टेक्निसियन सर आउनु भएपछि म आग्रह गर्छु है त। ल मैले भन्दैछु क्या, मैले 3 चोटि भने, अब 4थो चोटि रिपिट गर्दैछु। A, B र C मिलेर रु 3,60,000 को लगानीमा एउटा व्यवसाय सञ्चालन गरे, जहाँ A, B र C को लगानीको अनुपात 3:2:1 छ। प्रत्येकको लगानी रकम कति कति रहेछ? व्हाट इज द इन्भेस्टमेन्ट अफ इच A, B and C? उक्त व्यवसायले एक वर्षमा कुल लगानीको 10% खुद नाफा गर्यो भने प्रत्येकले कति कति लाभांश पाउँछन्? सोलुसन जम्मा लगानी इज इक्वल्स टु रुपिस 3,60,000, 3,60,000 जम्मा लगानी हो। A, B र C को लगानीको अनुपात कति छ? 3:2:1। ल यति अनुपातमा है। यो भने के? A ले 3 भाग लगानी गरेछ, B ले 2 भाग लगानी गरेछ, C ले 1 भाग लगानी गरेछ। मानौ रेशियो आउने बित्तिकै मानिहाल्ने, क्वान्टिटी लाग्ने। साझा अनुपात इज इक्वल्स टु x। त्यसो हो भने A को लगानी कति हुने भयो? A को लगानी इज इक्वल्स टु, A को लगानी भने चाहिँ रेशियो 3 छ, त्यसो भने 3x हुनु पर्यो A को लगानी। र B को लगानी कति हुने भयो? B को लगानी इज इक्वल्स टु 2x, किनभने B भने यता सेकेन्डमा छ, यता पनि सेकेन्ड हुनु पर्यो। फेरि C को लगानी इज इक्वल्स टु 1x, अथवा जसलाई हामी x मात्रै पनि लेख्न सक्छौँ। ल यति भयो। A ले 3x भाग चाहिँ लगानी गरेको रहेछ, B ले 2x लगानी गरेको रहेछ, C ले x लगानी गरेको रहेछ। यति तीनटाको लगानीले जोड्दा 3,60,000 भए रहेछ। त्यही त हो प्रश्न। अब A को लगानी प्लस B को लगानी प्लस C को लगानी इज इक्वल्स टु जम्मा पुँजी अथवा जम्मा रकम भन्ने नि भयो है। ल त्यसो भने A को लगानी भने कति? 3x प्लस B को लगानी भने कति? 2x प्लस C को लगानी भने कति? x इज इक्वल्स टु जम्मा पुँजी भने कति? रुपिस 3,60,000। जोड्नुस् त। 3x मा 2x जोड्यो 5x, 5x मा 1x जोड्यो 6x, 6x बराबर रुपिस 3,60,000। त्यसो भने x को भ्यालु निकाल्नु पर्यो। x इज इक्वल्स टु रुपिस 3,60,000 डिवाइडेड बाइ 6। देयरफोर x इज इक्वल्स टु रुपिस कति? 6 छक्का 36, 4 ल एकजनाको लगानी चाहिँ कमन रेशियो कति रहेछ? 60,000 रहेछ। त्यसो हो भने अब हामी कता जान्छौँ? ल यहाँसम्म क्लियर हुनुहुन्छ? यो यहाँसम्म त सजिलो कन्डिसन हो नि त हैन। तर यस्तै सजिलो कन्डिसन पनि सोधेको छ। राष्ट्रिय वाणिज्य बैंकको लेभल 4 लाई सोधेको छ एकचोटि 5 नम्बरमा है। ल ध्यान दिनु पर्यो। त्यसो भने प्रत्येकको लगानी कति कति रहेछ सोधेको छ। फेरि भन्नुस् प्रत्येकको लगानी। देयरफोर A को लगानी इन्भेस्टमेन्ट अफ A इज इक्वल्स टु कति थियो? 3x थियो, इज इक्वल्स टु 3 इन्टु 60,000 इज इक्वल्स टु रुपिस 1,80,000। 1,80,000 A ले लगानी गरेछ। त्यसै गरी B को लगानी इज इक्वल्स टु 2x थियो, 2 इन्टु 60,000 इज इक्वल्स टु 6 दुना 12, 1,20,000। ल त्यसो हो भने देयरफोर C को लगानी भने कति थियो? C को लगानी भने x मात्रै थियो, त्यो भनेको रुपिस 60,000 सकिहाल्यो। ल यतिलाई जोड्नुस् लास्टमा। फेरि यति तीनटालाई जोड्दा 3,60,000 नआउला र बर्बाद होला। फेरि जोड्नुस् त। क्वेसन हटाइदिन्छु है त। ल आज किन औँसी लागेको सबिन सरलाई भन्नुहुन्छ? नर्मल हुनुहोस् न। म एकदम नर्मल छु अनिताजी है। क्लास नै खल्लो हुन्छ क्या? होइन होइन, म एकदम नर्मल छु। म जतिको नर्मल मान्छे सायद चाहिँ दिउँसो चाहिँ लालटिन बालेर खोजे नि भेटिन्न होला है। ल हेर्नुहोस् त के आयो हाम्रो, के निकाल्यौँ हामीले? प्रत्येकको लगानी रकम कति कति रहेछ। लास्टमा तपाईँले यसो एक नजरिया भन्छ नि, एक नजरिया यसो यता दिनु होला। 1,80,000 र 1,20,000 3 लाख भयो। 3,60,000 ले 3,60,000 भयो। यो कुरो मिल्नुपर्छ। फेरि
गडबड होला र बर्बाद होला। ल फर्स्ट पार्ट सक्यो यहाँसम्म है। फर्स्ट पार्टमा हामीलाई प्रत्येकको लगानी कति कति रहेछ भनेको छ, फर्स्ट पार्ट सक्यो। त्यस्तै अब सेकेन्ड कन्डिसनमा के भनेको छ, जहिले पनि लाभांश बाँड्ने भनेको के हो, नेट प्रफिट जति हुन्छ त्यसको आधारमा आफ्नो सेयर होल्डरलाई बाँड्ने हो। खुद नाफा इजिकल्स टु खुद नाफा, नेट प्रफिट इजिकल्स टु कुल लगानीको 10% नाफा गर्यो भनिरहेछ है। कुल लगानीको 10% भनेको 10% अफ रुपिस 3,60,000। कुल लगानी भने 3,60,000 थियो, त्यसको 10% चाहिँ खुद नाफा भएछ। त्यसो हो भने 10% भनेको 10/100 भइहाल्यो इन्टु रुपिस 3,60,000। दुईटा जिरो, यताको एउटा र यताको एउटा जिरो क्यान्सल भयो भने चाहिँ भने कति आयो, रुपिस 36,000। ल उक्त व्यवसायले उक्त चाहिँ बिजनेसले एक वर्षमा 36,000 को चाहिँ खुद नाफा गरेछ। यो खुद नाफा 36,000 नै बाँड्ने हो आफ्ना सेयर होल्डरलाई। अब अर्को कुरा तपाईँले के याद गर्नु पर्यो भने सेयर होल्डरको लगानी जति छ त्यही लगानीकै आधारमा उनीहरूले लाभांश पाउने हो। धेरै लगानी गर्ने धेरै लाभ पाउँछ, थोरै लगानी गर्ने थोरै लाभ पाउँछ। यो कुरो ध्यान दिनु पर्यो है। जहिले पनि सेयर होल्डरहरूको इन्भेस्टरको लगानीको अनुपातमा जुन रेसियोमा तिनीहरूको लगानी छ, जुन अनुपातमा तिनीहरूको लगानी छ, त्यही अनुपातमा चाहिँ तिनीहरूले लाभांश पाउने हो। त्यसो हो भने अब जम्मा क्यापिटल अघि जे 3,60,000 को रोल थियो, अब 36,000 को रोल त्यही हुन्छ। ए को लाभांश प्लस बी को लाभांश प्लस सी को लाभांश इजिकल्स टु खुद नाफा जति भयो त्यही बाँड्दिने हो। त्यसो भने अघि भर्खर रेसियो त निकालिसकेको छ। रेसियो जहिले पनि एउटै हुन्छ, लगानीको अनुपात जति छ तिनीहरूले पाउने डिभिडेन्डको रेसियो पनि त्यही हुन्छ। त्यसो भने ए को लाभांश कति हुनु पर्यो, 3x प्लस बी को लाभांश 2x प्लस सी को लाभांश x इजिकल्स टु खुद नाफा भनेको रुपिस 36,000। बुझ्नु पर्यो है। तिनीहरूको लगानीको अनुपात जति छ त्यही लगानीकै अनुपातको आधारमा के गर्ने हो, लाभांश पाउने हो। अब जोड्नु 6x भयो इजिकल टु रुपिस 36,000। x बराबर कति आयो, 6 ले काट्दिनु 6,000 आयो। x इजिकल टु रुपिस 6,000। ल त्यसो हो भने देयरफोर ए को लाभांश इजिकल्स टु कति थियो, 3x इजिकल्स टु 3 इन्टु 6,000 बराबर 18,000 है। फेरि बी को लाभांश भने 2x हो इजिकल्स टु 2 इन्टु चाहिँ 6,000 इजिकल्स टु 6 दुना 12,000। फेरि सी को लाभांश भनेको x हो इजिकल्स टु रुपिस 6,000। यहाँ पनि जोड्नुहोस् 36,000 आउनु पर्यो। 18 र 12 ले 30 भयो, 30 र 6 ले 36,000 है। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अघि हामीले 36,000 टोटल क्यापिटल मानेर जे गरेका थियौँ नि, अब 36,000 लाई टोटल मानेर त्यही प्रोसेस घुमाइदिने हो। यति हो कुरा है। अब साथीहरूलाई लाग्ला यो 3x कहाँबाट आएको, अघि कुल लगानी भनिरहेको थियो, एक को लगानी भन्दा 3x आइरहेको थियो, अब अहिले लाभांश भन्दा पनि 3x आइरहेछ। रेसियो उही हो क्या। तपाईँलाई 100:200 भन्नु र 1,00,000:2 लाख भन्नु कुरा उही हो नि त। रेसियोमा त उही हो नि त। हो त्यसैले यो त रेसियोको कुरा गर्दैछौँ। तिनीहरूको लगानीको अनुपात जति छ, तिनीहरूको इन्भेस्टमेन्ट रेसियो जति छ, त्यसैको आधारमा लाभांश पाउने हो। 3 भाग गर्नेले 3 भागै लाभांश पाउँछ, 2 भाग लगानी गर्ने 2 भागै लाभांश पाउँछ, 1 भाग लगानी गर्ने 1 भाग लाभांश पाउँछ। त्यही गरे हो है। इजिकल्स टु जोड्दा 6x आयो बराबर 36,000 हो। यही 36,000 लाई यो रेसियोमा भाग लाउने भने हो। नर्मली सिम्पली बुझ्नुपर्ने कुरा यही रेसियोमा 3:2:1 को रेसियोमा छ। पहिला चाहिँ 3,60,000 लाई यसको रेसियोमा बाँड्दा कति कति आयो त्यो निकाल्यो। अब पछिल्लो कन्डिसनमा चाहिँ 36,000 लाई 3:2:1 को अनुपातमा बाँड्दा कति कति आउँछ, एउटा 18,000 आउँदो रहेछ, अर्को 12,000, अर्को 6,000 आउँदो रहेछ। सत्य साङ्ग्री ब्लोन्जी सरी एक्स नमानिकन गर्दा मिल्दैन हो। अब एक्स नमानी भने कसरी गर्ने हो कि नर्मली सब्जेक्टिभ टाइपमा यही नै हो गर्ने। सब्जेक्टिभ टाइपमा रेसियोको क्वेसनमा एक्स मानेरै गर्ने चलन छ है। तपाईँ सर्टकट हो भने चाहिँ एक्स मान्नु पर्दैन, कसरी हुन्छ सर्टकटतिर जानु पर्थ्यो है। तर सब्जेक्टिभ टाइपमा यसरी नै गर्दा बेटर होला भन्ने कुरा हो है त। हामी स्ट्रेस दिने अनि होइन त्यस्तो छैन है। सबिन सर कहिले पनि स्ट्रेसमा बसेर चाहिँ तनाव लिने मान्छे होइन। टेन्सन लेने का नै टेन्सन देने का भन्ने चाहिँ टाइपको मान्छे हो है। ल ठिक छ। ल क्लियर हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? ल अगाडि बढौँ त।
7 नम्बरको चाहिँ क्वेसन हेर्नुहोस् त। ल हो टाइप त्यस्तै त्यस्तै हो। अब यो मैले भन्दिनँ तपाईँले गर्ने हो है। अब यसैलाई मैले फेरि चाहिँ प्रोसेसमा गर्दिनँ, म भन्छु तपाईँले गर्ने। के भनेको छ प्रश्नले, एबीसी एबी र सी कुनै व्यवसायमा साझेदारी छन्, उक्त व्यवसायमा ए र बी को नाफाको अनुपात 3:4 छ, A:B 3:4, ए र बी को अनुपात 3:4 छ र बी र सी को नाफाको अनुपात 5:6 छ। बी र सी को नाफाको अनुपात कति छ? 5:6 छ। त्यसो हो भने यदि ए ले पाउने नाफाको रकम रु 4000, अब गर्दिनै पर्छ है यसलाई। ल म गरिदिन्छु नि, हेर्नुहोस् है। सोलुसन यहाँबाट देखिन्छ है नि त। ल सोलुसन के भन्दैछ, दिएको भनौँ सोलुसन दिएको ए र बी को लगानी अनुपात इजिकल्स टु कति छ? 3:4। फेरि बी र सी को लगानी अनुपात इजिकल्स टु कति छ? 5:6। त्यसो हो भने अब यो बी छैन, हेर्नुहोस् त, रेसियो चाहिँ बी को रेसियोमा दुईटै दिइरहेछ है। तर पछाडिको कन्डिसनले के भनेको छ, यदि ए ले पाउने नाफाको रकम रु 4000 भए सी ले पाउने नाफाको रकम कति रहेछ? ल अब हामीलाई चाहियो के त भन्दा, अब हामीलाई चाहिएको अनुपात इजिकल्स टु A:C। अब बी भन्ने कन्डिसन छैन। अब यो दुईवटा चाहिँ कन्डिसनबाट हामी जानुपर्ने छ A:C मा, किनभने ए ले यति पाउँछ भने सी ले कति पाउँछ भन्ने टाइपको क्वेसन हो। त्यसो हो भने अब यो दुईटाको मिक्सिङबाट कसरी हामी A:C मा जान सकिन्छ? त्यसो हो भने अब मैले पहिला बताएँ तपाईँहरूलाई, हेर्नुहोस् त, A:B बराबर 3:4 छ, B:C बराबर 5:6 छ। त्यसो हो भने हामी यस्तो सिचुएसनबाट, यस्तो कन्डिसनबाट कसरी A:C पत्ता लगाउन सक्छौँ भने सर्लक्कै यसलाई यसरी आधा आधा गर्ने। हेर्नुहोस् है, यता 3:4 थियो, यता 5:6 थियो, आधा आधा गरेको। त्यसो भने यो अगाडिको कन्डिसनबाट सुरुको रेसियो आउँछ भनेको ए आउँछ, पछाडिको कन्डिसन चाहिँ पछाडिको दुईटालाई मल्टिप्लाई गर्ने हो भने लास्टको रेसियो आउँछ, त्यो भनेको सी आउँछ। अब ए कति आउने भयो? 3:5, यतापट्टि आइरहेछ 3:5, अनि लास्टको सी कति आउने भयो? 4:6। के काटिरहेछ? 3 ले 6 लाई 2 पटक काटिरहेछ। त्यसो भने 5:4 जा 8। ए र सी को रेसियो कति आइरहेछ? 5:8 आइरहेछ। यही कुरा गर्ने हो हामी। त्यसो हो भने A:C इजिकल्स टु, अब तपाईँले होइन म त चाहिँ प्रोसेसबाटै गर्छु भन्ने हो भने A/B इजिकल्स टु B/C। ल गर्ने कुरा यही नै हो। ल त्यसो हो भने भ्यालु राखिदिनुहोस् कति छ? A/B, यो भने त A/B नै होइन र, A:B भनेकै अर्को नाम A/B हो। त्यसो हो भने 3/4 इजिकल्स टु 5/6। ल क्लियर हुनुहुन्छ? ल त्यसो हो भने अब ल यो पनि छोडिदिनुहोस्। ल यसरी भन्दा हामी चाहिँ सोझै के गर्न सक्छौँ भने हामीलाई चाहिएको अनुपात A:C भइहाल्यो। त्यसो भने इम्प्लाइज द्याट A:C इजिकल्स टु, ल दिएको रेसियो के? 3:4, अर्को रेसियो के? 5:6। त्यसो हो भने अब यताको कन्डिसनबाट ए आउँछ है, फर्स्टको कन्डिसनबाट 3:5, अगाडिको कन्डिसनबाट सुरुको रेसियो आउँछ, पछाडिको मल्टिप्लिकेसनबाट लास्टको रेसियो आउँछ, इज टु लास्टको भनेको 4:6। ल इजिकल्स टु, त्यसो भने कति आइरहेछ? के कट भइरहेछ? 3 2 जा 6, यता आइरहेछ 5, उता आइरहेछ 4 2 जा 8। ल ए र सी को रेसियो कति रहेछ? 5:8 रहेछ। यो कन्डिसन बुझ्नु पर्यो है। अब हामीलाई यदि A:B बराबर यति भन्दा दिइरहेछ, B:C बराबर यति दिइरहेछ, जस्तो यहाँ आइरहेछ 1:2, यहाँ आइरहेछ 5:6 भने के गर्नु पर्यो त भन्दा सर्लक्क बीचबाट आधा गर्ने, अनि यो देब्रेकोलाई मल्टिप्लाई गर्दा सुरुको सबैभन्दा फर्स्टको आउँछ ए आउँछ, लास्टकोलाई दाहिनेतिरको चाहिँ तलमाथि मल्टिप्लाई गर्दा सबैभन्दा लास्टको आउँछ है। त्यसो भने ए कति आयो? 1:5 इज टु सी कति आयो? 2:6, 5:12 आयो। त्यही कुरा गरेको है। ल यो अलिकति पृथक कन्सेप्ट हो, यो अलिकति नयाँ कन्सेप्ट हो है। ल त्यसो हो भने कति रहेछ? 5:8 रहेछ। त्यसो हो भने यहाँ ए ले पाउने इजिकल्स टु 5x, त्यही हो नि रेसियो। ए र सी को रेसियो 5:8 छ भन्नुको अर्थ ए ले पाउने 5x रहेछ, सी ले पाउने कति रहेछ? 8x रहेछ।
ल रेसियो भने त्यही हो, ए ले पाउने 5x रहेछ, सी ले पाउने 8x रहेछ। ल त्यसो भने अन्त्यमा प्रश्नले के भनेको छ, ए ले पाउने दिइरहेछ, ए ले पाउने नाफा रकम इजिकल्स टु रुपिज कति भनेको छ, 4,000 भए रुपिज 4,000। यसले पाउने नाफा रकम भने कति हो, कति थियो यसले पाउने भने 5x इजिकल्स टु रुपिज 4,000 और x इजिकल्स टु रुपिज 4,000 डिवाइड बाई 5, देयरफोर x इजिकल्स टु रुपिज कति आयो, 8,45,00800। ल x को भ्यालु आयो 800। त्यसो भने सी ले कति पाउँछ भने हैन हो, त्यसो भने देयरफोर सी ले पाउने नाफा रकम, सी ले पाउने नाफा रकम इजिकल्स टु 8x इजिकल्स टु 8 इन्टु 800 इजिकल्स टु रुपिज 8,64। ल अमृत पौडेलजी यो त आइक्यू मेथड भएन र, होइन यस्तो हो क्या, तपाईलाई दुईवटा कन्डिसनबाट ए इज टु बी बाट, ए इज टु बी र बी इज टु सी बाट ए इज टु सी निकाल्ने कन्डिसन नयाँ पृथक कन्डिसन हो। तपाईलाई कसरी हुन्छ, हामीलाई रेसियो निकाल्ने हो है, यो हाम्रो मेन क्याल्कुलेसन होइन हो। तपाईलाई कस्तो फर्मेटमा आइक्यूबाट गर्न पाइँदैन भने हो त भन्दा तपाईहरु आन्सरै आइक्यूबाट निकाल्दिनुहुन्छ के। तपाई आइक्यू को कन्डिसनबाट यो चाहिँ यहाँ हामीले जुन चाहिँ 6400 निकालेका छौं यो 6400 नै आइक्यू तिरबाट निकाल्दिनुहुन्छ, त्यो गर्न पाइँदैन भने हो। यो हाम्रो एउटा सामान्य क्याल्कुलेसन हो, हामीलाई यो दुईवटा रेसियोबाट ए इज टु सी मा पुग्नु छ, त्यति हो कुरा है। ल क्लियर हुनुभयो, बुझ्नुभयो। यस्तो टाइपको कन्डिसन नयाँ हुन सक्छ है, हो यस्तो पनि सोधिहाल्छ कि यो आइक्यू कै क्वेशन हो, यो मैले आइक्यू मै गराएको क्वेशन हो। तपाईलाई सब्जेक्टिभमा पनि सोधिन सक्छ, सब्जेक्टिभमा पनि यस्तो टाइपको हाल्दिन सक्छ। अहिलेसम्म सोधेको छैन, अहिलेसम्म सोधेको कस्तो अघि हामीले गरेका जस्तो, अघि हामीले यो भन्दा अगाडि गरेका जस्तो सोधेको हो अहिलेसम्म। नर्मल कन्डिसन पनि त्यही हो, तर यो आइक्यूमा गराएको क्वेशन हो, यस्तो पनि आइदिन सक्छ है भनेर स्याम्पल ल्यायो है। ल यति हो कुरा, क्लियर हुनुभयो। पहिला के गर्यौं, हामीलाई दुईवटा छुट्टा छुट्टै रेसियो दिएको छ, ए र बी को रेसियो दिएको छ, फेरि बी र सी को रेसियो दिएको छ। त्यो ए र बी र फेरि बी र सी को दुईवटा पार्टबाट ए इज टु बी र बी इज टु सी बाट हामीलाई जानु छ कहाँ, ए इज टु सी मा जानु छ है। हो किन ए इज टु सी मा जानु छ, कसरी थाहा पाएको, कसले भनिदिएको यो कुरा, तपाई हामी आफैले थाहा पाएको। किनभने ए ले यति पाउँछ भने सी ले कति पाउँछ, त्यहाँ त बी को कुरै छैन, मात्रै आवर कन्डिसन फोकस्ड अन ए एन्ड सी। त्यसैले हामीले यो कन्डिसनबाट यो दुईवटा छुट्टा छुट्टै रेसियोबाट ए र सी मा लगेको कसरी आउँदो रहेछ, ए इज टु बी अपन बी इज टु सी। यस्तो कन्डिसन भयो भने अब लेफ्ट साइडको मल्टिप्लाई गर्दा ए आउँदो रहेछ, ए इन्टु बी बराबर राइट साइड को मल्टिप्लाई गर्दा राइट साइडको आउँदो रहेछ बी इन्टु सी। त्यसो भने बी क्यान्सल, जे काटिन्छ काट्यो, ए इज टु सी आयो, यहाँ आउँदो रहेछ नि त ए इज टु सी, त्यसैले गरेको। ल यति हो कुरा। त्यसपछि ए र सी आयो, ए इज टु सी आयो, ए इज टु सी कति आयो, 5:8 आयो। त्यसो भने ए ले पाउने 5 भाग रहेछ, सी ले पाउने 8 भाग रहेछ। रेसियोको अर्थ त यही हो। त्यसो भने ए ले पाउने नाफा रकम 4000 दिएको छ। अब हाम्रो एक्स वाला कन्डिसनमा चाहिँ ए ले कति पाउँछ भनेर निकाल्यौ, 5x पाउँछ भनेर निकाल्यौ। त्यसो भने 5x = 4000, x को भ्यालु आयो 800। अब सी ले पाउने कति, 8x, 8 × 800 = 864। ल यति सम्झिनु पर्यो है। अमृत पौडेलजी हुन्छ क्या हुन्छ भनिसके त, रेसियो निकाल्ने कन्डिसन हो। दिस इज नट आवर चाहिँ मेजर प्रोसेस। तपाई कसरी निकाल्न मन लाग्छ निकाल्नुस्, रेसियो निकाल्न अल्झेर बस्नुहुन्छ तपाई। फेरि मलाई सिकाउनु भयो होला अमृत पौडेलजीले, सरलाई थाहा छैन भन्दा हैन, भनिरहेछ तताउने काम नगर्नु न, भनिरहेछ कसरी हुन्छ तपाईलाई चाहिँ बुझाउँ। तपाईलाई यो क्वेशन गर्न आवश्यक थिएन, कुनै पनि किताबमा भेट्नुहुन्न यो क्वेशन, यो आइक्यू कै क्वेशन हो। त तपाईलाई यस्तो कन्डिसन पनि आउन सक्छ है भनेर भनिरहेछु। ओभर स्मार्ट बन्नुहुन्छ खाली, त्यतापट्टि बन्द गर्नुस्। त्यो भनेको कुरो बुझ्नुस्, तपाईकै लागि हामी दुःख गरिरहेका छौँ। म किन तात्न परेको थियो यहाँ, म के मान्यतामा विश्वास गर्छु भने मास्टर उड्यो भने विद्यार्थी कुद्छ, मास्टर कुद्यो भने विद्यार्थी हिँड्छ, मास्टर हिँड्यो भने विद्यार्थी सुत्छ, मास्टर हिँड्यो भने विद्यार्थी बस्छ, मास्टर बस्यो भने विद्यार्थी सुत्छ, मास्टर सुत्यो भने विद्यार्थी मर्छ। त्यही भएर हामी दुःख गरिरहेका छौँ, सकेसम्म उड्न खोजिरहेका छौँ हामी, ताकि तपाईलाई दौडाउन सकिन्छ कि भनेर। कसरी हुन्छ, हाम्रो इफोर्टमा चाहिँ तपाईले बल दिनुस्, तपाईकै लागि दुःख गरिरहेका छौँ हामी। यति हो कुरा। र अर्को क्वेशन हेर्नुस्,
ल फेरि सुरुबाट एकचोटि भनिदिनु। अब मैले भने तपाईँलाई समराइजमा हामीले के गरेको भने हामीलाई दुईवटा कन्डिसन दिएको छ, A:B दिएको छ, B:C दिएको छ। यो दुईवटा कन्डिसनबाट A:C मा जानु छ हामीलाई, किनभने दुईवटा टुक्रा टुक्रा A र B फेरि B र C भनेर दुईवटा टुक्रा टुक्रा चाहिँ रेसियो दिएको छ। र पछाडि गएर हाम्रो कन्डिसन कता फोकस भइरहेछ, A र C मा फोकस भइरहेछ, B को काम छैन। त्यसैले A र C को भाग कति कति रहेछ यो निकालेको हामीले। कसरी निकालेको, यता छ A:B, यता छ B:C। मानौ यसको भ्यालु फरक हुन सक्छ, तरिका बताउँदैछु तपाईँलाई मैले। देब्रे देब्रेको मल्टिप्लाई गर्ने हो भने देब्रेकै भ्यालु आउँछ, एकै आउँछ। दाहिने दाहिनेको मल्टिप्लाई गर्ने हो भने B:C दाहिनेकै भ्यालु आउँछ है। जहिले पनि B चाहिँ हराउँछ, B चाहिँ यही दुईटामा चाहिँ ओभरल्याप भएर आइरहेछ हो। त्यसैले अब जे काटिन्छ काट्दिने, आयो A:C आउँदो रहेछ नि त है हो। A र C को रेसियो आयो, A र C भनेको ठाउँमा हाम्रो के आयो, 5:8 आयो। अब यो भने त A ले 5 भाग पाउँछ, 5x पाउँछ, C ले 8x पाउँछ भने होइन र हो। यो 5x बराबर 4000 छँदैछ। A ले पाएको 4000 दिएको छ, हाम्रो कन्डिसन अनुसार चाहिँ A ले पाएको 5x छ। त्यसो भने 5x बराबर 4000 हुनुपर्ने कि नपर्ने हो। योबाट आयो के, x बराबर 800 आयो। x बराबर 800 हो भने C ले पाउने 8x हो। 8 × 800 बराबर 64। यति हो कुरा। ल क्वेसन नम्बर 8 तपाईँले देखिसक्नु भएको छ। के भन्दैछ क्वेसन नम्बर 8 ले, ल हेर्नुहोस्। बाबु र छोराको हालको उमेरको अनुपात। यो बाबु छोराको उमेरवाला कन्डिसन हामीले पहिले एकचोटि गरिसकेका थियौँ। ल एनिवे सोल्युसन यो पनि महत्त्वपूर्ण टाइप हो है, महत्त्वपूर्ण कन्डिसन हो, तर बहुतै सजिलो छ। बाबु र छोराको हालको उमेरको अनुपात। जहिले पनि हामीलाई यस्तो एजवाला कन्डिसन, एजवाला प्रब्लममा के आउँछ त हामीलाई भने प्रेजेन्ट कन्डिसन, प्रेजेन्ट एज दिन्छ। किनभने जबसम्म हामीसँग प्रेजेन्ट एज छैन, हुँदैन, तब हामी न पास्टमा चाहिँ यति वर्ष थियो भन्न सक्छौँ, न फ्युचरमा न यति वर्षपछि यति हुन्छ भनेर भन्न सक्छौँ। त्यसैले हामीलाई वर्तमान चाहियो। दिएको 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 के हो, बाबु र छोराको हालको उमेरको अनुपात, हालको उमेरको अनुपात इजिकल्स टु कति दिइरहेछ, इजिकल्स टु 5:2। यो भने के हो, मानौ मान्ने काम मानिदिइहाल्ने। तपाईँलाई प्रश्नमा दुईवटा रेसियो दिएको छ भने पहिलो रेसियोमा x मानेर क्वान्टिटी चाहिँ सपोज गर्ने र पछिल्लो रेसियोलाई चाहिँ इक्वल गराउने है। दुईटै रेसियोलाई x तिर लानु होला र फेरि गडबड होला, होइन, दुईटैलाई नलाने। पहिलो रेसियोबाट क्वान्टिटी निकाल्ने x मानेर, पछिल्लो रेसियोलाई चाहिँ इक्वल गराउने हो। क्याल्कुलेसनमा काम लाग्छ पछिल्लो रेसियो। ल हेर्नुहोस्, बाबु र छोराको हालको उमेरको अनुपात 5:2 छ भन्नु पर्छ के, साझा अनुपात। त्यो दुईटाको बिचमा लुकिएको साझा अनुपातलाई हामी x मान्छौँ। साझा अनुपात इजिकल्स टु x। त्यसो हो भने बाबुको हालको उमेर इजिकल्स टु 5x। त्यसो हो भने बाबुको हालको उमेर 5x भयो। अब छोराको हालको उमेर निकाल्ने, छोराको हालको उमेर इजिकल्स टु 2x। यहाँसम्म क्लियर छ, यहाँसम्म केही छैन। प्रश्नले एउटा कन्डिसन भनिरहेछ, 4 वर्षपछि, 4 इयर हेन्स भनिरहेछ। 4 वर्षपछि हाम्रो कन्डिसन फोकस छ 4 वर्षपछि के हुन्छ भन्ने कन्डिसनमा चाहिँ हाम्रो कन्डिसन फोकस छ। त्यसो हो भने 4 वर्षपछि यो अहिले 5x वर्ष भएको बाउ र अहिले 2x वर्ष भएको छोराको अनुपात चाहिँ 4 वर्षपछि कति हुन्छ रे, 11:5 हुन्छ रे। त्यसो हो भने यिनीहरूको अहिलेको अनुपात भनेको 5x/2x हो। बाउ छोराको हालको उमेरको, अहिलेको प्रेजेन्ट कन्डिसनको उमेरको अनुपात भने 5x/2x हो। तर 4 वर्षपछि भनिरहेछ नि त, 4 वर्षपछि भन्दा बाउ पनि 4 वर्ष बुढो हुन्छ, छोरो पनि 4 वर्ष तन्नेरी हुन्छ, होइन हो। त्यसैले बाउको अहिलेको उमेरमा पनि 4 जोडिन्छ, छोराको अहिलेको, कि बाउ मात्रै बुढो हुने हो र, छोरो पनि त सँगसँगै बढ्ला हो। त्यसैले अहिले भएका बाउ छोराको उमेरमा दुवैमा 4 जोडेको। किन, अहिले जति वर्ष भयो 4 वर्षपछि 4 वर्ष थपिनु पर्यो नि त हो। यो भनेको 4 वर्षपछिको बाउको उमेर 5x+4, 4 वर्षपछिको छोराको उमेर 2x+4। यो दुईटाको रेसियो कति हुन्छ रे, 11:5 बनेको छ। त्यसैले यो दुईटाको रेसियो चाहिँ 11:5 हुनु पर्यो। त्यसो भने क्याल्कुलेसन गरिदिनु, जति आउँछ x को भ्यालु आयो। अब मैले गरिदिने हो, तपाईँले गर्न सक्नुहुन्छ है क्याल्कुलेसन गर्ने। अब तपाईँको यहाँनिर मिस्टेक हुन्छ, साथीहरूले के गर्नुहुन्छ, यस्तो हो, 11 × 2x+4 बराबर 5 × 5x+4। मलाई लाग्छ 75% साथीहरूले गर्ने यही नै हो, जुन गलत छ। जहिले पनि while multiplying बाइनोमियल बाई मोनोमियल, दुई अथवा दुई भन्दा धेरै टर्महरूलाई कुनै एउटा टर्मले मल्टिप्लाई गर्नु पर्यो भने वी मस्ट पुट ब्राकेट हियर। हामीले ब्राकेट राख्नै पर्छ। ब्राकेट राखेन भने के हुन्छ, अगाडिको मात्रै मल्टिप्लाई भइरहेको हुन्छ, बिचरा पछाडिको त रोएर बसिरहेको हुन्छ।
तर गर्नुपर्ने दुईटैलाई हो। ख्याल गर्ने, मैले फेरि भने एउटा टर्मले दुई अथवा दुईभन्दा धेरै टर्मलाई मल्टिप्लाई गर्नुपर्ने छ भने हामीले ब्राकेट राख्नै पर्छ। ब्राकेट राखेन भने गडबड भइहाल्छ है। त्यसो भने अब पालै पालो ब्राकेट खोलिदिनुहोस्। 11ले 2x लाई गर्यो 11 दुना 22x प्लस 11ले 4 लाई गर्यो 11 चौको 44 बराबर यता गर्नुहोस् 5 पंचे 25x प्लस 5 × 4 5 चौको 20। अब x वालालाई एकतिर चाहिँ राखिदिने, भ्यालुलाई अर्कोतिर राखिदिने। त्यसो भने यता हुन्छ 25x - 22x इक्वल्स टु यता हुन्छ 44 - 20। यता आयो 25x मा 22x कट्यो 3x भयो इक्वल्स टु यता आयो 24। देयरफोर x इक्वल्स टु कति आयो 3 8 24 24 x को भ्यालु आयो 8 वर्ष। x को भ्यालु 8 वर्ष आइसकेपछि बाबुको उमेर कति रहेछ? बाबुको हालको उमेर भने हामीले कति मानेको 5x माने हो किन? 5 × 8 बराबर 8 पंचे 40 वर्ष रहेछ बाबु अहिले। त्यसपछि छोराको हालको उमेर तपाईले गर्नुहुन्छ है, मैले तपाईलाई चाहिँ सर्टकटमा भनिरहेको छु है। छोराको हालको उमेर भने कति मानेको हामीले 2x मानेको 2 × 8 बराबर 8 × 16 वर्ष रहेछ। यो त आयो, तर हाम्रो आन्सर सकिया छैन। हामीलाई क्वेशनले के सोध्दैछ? तिनीहरूको वर्तमान उमेर कति रहेछ, हालको उमेर कति रहेछ भन्या भए यति गरेर द आन्सर भन्थ्यो। तर प्रश्नले अहिले के भनिरहेछ भने 4 वर्ष अघिको हुन्छ भने बाबु र छोराको 4 वर्ष अघिको उमेरको अनुपात कति रहेछ? यो त वर्तमान उमेर भयो। बाबुको वर्तमान उमेर भने माथिको मेटी है त मैले। बाबुको वर्तमान उमेर भने 40 वर्ष रहेछ। बाबुको हालको उमेर भनेको 40 वर्ष रहेछ। छोराको हालको उमेर भनेको 16 वर्ष रहेछ। त्यसो भने 4 वर्ष अघि 4 इयर्स अगो भनिरहेछ। 4 वर्ष अघिको बाबुको उमेर कति हुनु पर्यो? बाबुको उमेर इज टु छोराको उमेर। यही सोध्या हो नि हामीलाई। छोराको उमेर 4 वर्ष अघिको बाबुको उमेर र छोराको उमेरको अनुपात कति होला सोध्या हो। 4 वर्ष अघि अहिले 40 वर्ष भएको बुवा 4 वर्ष अगाडि कति वर्ष हुन्छ? 40 - 4 हुन्छ। क्लियर हुने है। पछि भन्दा त्यति थप्या थियो, 4 वर्ष पछि भन्दा +4 भएको थियो। 4 वर्ष अघि भन्दा अहिले भएको एज जति छ त्यो -4 हुन्छ इज टु छोरा अहिले 16 वर्ष छ। 4 वर्ष अघि कति हुन्छ? 16 - 4 वर्ष हुन्छ। अब 40 - 4 भनेको 36 भयो, 16 - 4 भनेको 12 भयो। त्यसो भने 36 र 12 दुईटैलाई केले जान्छ? 12 ले जान्छ। 12 तिया 36 12 एकानी 12। ल 4 वर्ष अघिको बाबु र छोराको उमेरको अनुपात भने कति रहेछ? 3:1 रहेछ। यसरी गर्ने है। हामीलाई प्रश्नले व्हाट आर द प्रेजेन्ट एज अफ फादर एन्ड सन भन्या भए हाम्रो आन्सर यही सकिया थियो है। तिनीहरूको वर्तमान उमेर कति रहेछ भन्या भए बाबुको वर्तमान उमेर 40 वर्ष रहेछ, छोराको 16 वर्ष रहेछ। आन्सर सकिया थियो। तर हामीलाई त्यो नसोधिकन के भन्यो? व्हाट इज द रेशियो अफ एज अफ फादर एन्ड सन 4 इयर्स अगो भनिरहेछ। त्यसैले 4 वर्ष अगाडिको अनुपात कति रहेछ? 3:1 रहेछ। ल तपाईले गर्न सक्नुहुन्छ है त। 6:2 होइन सुमन भट्टराईजी, कहिले पनि रेसियो चाहिँ ठुलो फर्ममा हुँदैन। सकेसम्म त्यसलाई काटकुट गरेर सानो बनाउने हो। 6:2 भनेकै 3:1 हो है। ल क्वेसन नम्बर 10 मा जाउँ सर। ल ठिक छ। क्वेसन नम्बर 9 आइसक्या रहेछ। बाबु र छोराको हालको उमेरको अनुपात 3:1 छ। कति वर्ष पहिले उक्त अनुपात 5:1 थियो? कति वर्ष पहिले उक्त अनुपात 5:1 थियो? ल हेर्नुस् त कन्डिसन यस्तै हो। यसमा चाहिँ यति वर्ष पहिला अथवा यति वर्ष पछि भनेकै थियो, तर हामीलाई यसमा चाहिँ के भन्यो? कति वर्ष पहिले तिनीहरूको अनुपात यति थियो भनेर भनेको। अब यसमा के गर्ने हो? गर्ने प्रोसेस सबै सेम हो। के गर्छौं त भन्दा कति वर्ष पहिले भन्या ठाउँलाई मानौ x वर्ष पहिले मानिदिन्छौ है। सर 4 इयर्स पछि भने सबट्र्याक्ट गर्दिने होइन। 4 इयर्स पछि भने कसरी सबट्र्याक्ट हुन्छ मलाई बताउनुस् त। म अहिले 25 वर्ष भएँ, 4 वर्षपछि कति हुन्छ? म 21 वर्ष हुन्छ 4 वर्षपछि। यही हो तपाईको लजिक। पछि भन्यो भने कसरी हुन्छ क्या? पछि भएपछि म 29 हुन्छु होला नि त। अहिले 25 वर्ष भएको मान्छे 4 वर्षपछि 29 हुन्छ होला नि त। अहिले 25 वर्ष भएको मान्छे 4 वर्ष अगाडि 21 वर्ष थियो होला नि त। पछि भन्यो भने कहाँ माइनस हुन्छ क्या? पछि भन्यो भने जोडिनु परेन, थपिनु परेन। अहिले भएको उमेर जति छ 4 वर्ष पछि भन्यो भने त्यति प्लस जति वर्ष पछि भन्छ त्यति प्लस गर्ने, त्यति यति वर्ष अगाडि भन्यो भने जति वर्ष भन्छ त्यति अगाडि त्यति वर्ष घटाउने, माइनस गर्ने। ल यति सम्झिने। ल हेर्नुस् त अब यो चाहिँ मैले गर्दिनँ, तपाईलाई म चाहिँ आइडिया मात्रै भन्छु। उमेर दिएकै छ। हालको उमेर बाबुको हालको उमेर भनेको कति छ हाम्रो? 3x छ।
फेरि छोराको हालको उमेर इजिकल्स टु 1x भनेको x मात्रै भयो। ल यहाँसम्म ठिक छ। कति वर्ष पहिले उक्त अनुपात 5:1 थियो? मानौ ए वर्ष पहिले अनुपात 5:1 थियो। ल त्यसो हो भने यसमा यो क्वेसनलाई थोरै करेक्सन गर्नु त। अब यसरी यो रेसियोबाट मात्रै आउँदैन, के गर्ने यो क्वेसनलाई के बनाउने भने क्वेसनमा के थप्नुस् तपाईले पछि भने यहाँसम्म भइहाल्यो। लास्टमा यदि प्रश्नमा थप्ने है, लास्टमा यदि बाबु र छोराको हालको उमेरको योग यो कति हुनु पर्यो त भन्दा, अब यो कन्डिसन पनि सेटिस्फाइड हुनु पर्यो। 40 वर्ष रहेछ भनेर भन्नुहोस् त। यदि बाबु र छोराको हालको उमेरको योग 40 वर्ष रहेछ, यस्तो आयो भने अब पहिला के गर्ने भने अब दुईवटै भ्यारिएबल मिसिङ भएर भ्यालु आउँदैन हैन। अब चाहिँ कति वर्ष पहिले भन्ने अघि हाम्रो चाहिँ भ्यालु भएको ठाउँमा भ्यालु नभएपछि त अघि नदिएको कुरा त दिनु पर्यो नि त हो। अब जम्मा योग यिनीहरूको जम्मा योग कति छ रे? 40 वर्ष छ रे। बाबुको हालको उमेर भनेको 3x, छोराको हालको उमेर भनेको x, यो दुईटाको योग 40 वर्ष छ रे। 40 वर्ष। ल त्यसो हो भने x को भ्यालु कति आउने भयो? 4x = 40, देयरफोर x = 10 आयो। त्यसो भने बाबुको हालको उमेर कति आयो? बाबुको हालको उमेर भनेको 3x बराबर 3 × 10 बराबर 30। छोराको हालको उमेर भनेको x बराबर 10। ल बाबुको हालको उमेर 30 रहेछ, छोराको हालको उमेर 10 रहेछ। त्यसो हो भने कति वर्ष पहिले? मानौ x वर्ष पहिले। ल त्यसो हो भने अब x वर्ष पहिले चाहिँ तिनीहरूको रेसियोको अनुपात कति हुन्थ्यो रे? 5:1 हुन्थ्यो रे। जति वर्ष पहिले भन्छ त्यति घटाइदिने। अहिले 30 वर्ष भएको बाउ x वर्ष पहिले 30 - x चाहिँ वर्ष हुन्छ। संयोगवश आज चाहिँ बुवाको मुख हेर्ने औँसी हैन, आज पितृ औँसी पनि पहिला चाहिँ रहेछ। ट्याक्कै सम्झेँ मैले। सबै साथीहरूलाई चाहिँ कहाँ हुनुहुन्छ सेलिब्रेट होला तपाईहरुको हैन, सेलिब्रेट गर्न मिलेसम्म गर्नु होला। ल 10 - x अहिले भएको बाउकोबाट x वर्ष पहिले भनेको छ x घटाइयो, अहिले भएको छोराको उमेरबाट x वर्ष पहिले भनेको छ x घटाइयो। जति वर्ष अगाडि भन्छ घटाउने, x वर्ष पछि भने कति वर्ष पछि भने भए x वर्ष पछि हुन्थ्यो प्लस x हुन्थ्यो। यिनीहरूको रेशियो कति हुन्छ? 5:1 हुन्छ। यही भने हो नि, क्याल्कुलेसन गर्नु जति आउँछ आन्सर सकिहाल्यो। x भने के मानेको हामीले? x वर्ष पहिले भनेर सुरु गरेको, x को भ्यालु जति आउँछ त्यति वर्ष पहिले चाहिँ त्यति हुँदो रहेछ। सक्यो आन्सर। ल 5 इयर भन्दै हुनुहुन्छ। ल केटीहरूको त एज पछि घट्दै जान्छ। ल एज घटाउँदै नलाग्नु के रे हैन। ल ठीक छ, क्लियर हुन्छ, बुझ्नुभयो नि हो। यस्तो कति वर्ष पहिले अथवा कति वर्ष पछि यस्तो हुन्छ, त्यसको लागि तपाईलाई अघि मैले भने जस्तो एउटा के इन्फर्मेसन चाहिँ दिनुपर्छ जसले हामीलाई अहिलेको वर्तमान एज निकाल्न सकियो। वर्तमान एज पनि रेशियोको फर्ममा हुने हैन अथवा x कै फर्ममा हुने, अनि कति वर्षपछि भन्दा एउटै इक्वेसनमा दुईटा भ्यारिएबल मिसिङ भयो भने भ्यालु आउँदैन। त्यसैले तपाईले यस्तो कन्डिसनमा कसरी हुन्छ यो बाउ र छोराको हालको उमेर निकाल्नको लागि केही क्लु दिएको हुन्छ के। जस्तो अहिले यो कति हुन्छ भन्दा पछाडि यो थप्नुस् भने नि तपाईलाई मैले, यदि बाबु र छोराको हालको उमेरको योग 40 वर्ष रहेछ अथवा छोराको हालको उमेर यति वर्ष रहेछ भन्छ अथवा बाबुको हालको उमेर यति वर्ष रहेछ भन्छ है, हामीलाई जसले गर्दा हामीलाई बाबु र छोराको हालको उमेर निकाल्नको लागि क्लु दिन्छ। त्यो क्लुबाट हामी बाबु र छोराको हालको उमेर निकाल्दिन्छौँ। त्यसपछि कति वर्ष पहिले भने भए x वर्ष पहिले मान्थ्यौँ, कति वर्ष पछि रेशियो यति हुन्छ भने भए मानौ यति वर्ष पछि हुन्छ भन्थ्यौँ। अब अहिले अगाडिको कन्डिसन हो हैन, अगोको कन्डिसन हो। त्यसैले 30 - x 2 वर्ष अगाडि हो नि, 30 - 2 हुनु पर्यो, 28 वर्ष हुनु पर्यो नि त। 5 वर्ष अगाडि हो नि, 30 - 5 25 वर्ष हुनु पर्यो नि त। त्यसैले अहिलेको उमेरबाट x घटाएको दुईटैमा x वर्ष अगाडि x - x हुन्छ तिनीहरूको उमेर। क्याल्कुलेसन गर्ने जति आउँछ आन्सर सकिहाल्यो। क्वेसन नम्बर 10 मा जाउँ सर। आजलाई यति गरौँ सर। होइन अलि हेर्छौँ हामी, कन्डिसनहरू अलि बाँकी छ। 10 नम्बर क्वेसन हेर्नुहोस् त। 10 वर्ष पहिले पीको उमेर। ल हेर्नुहोस्, 10 वर्ष पहिले यो पनि सेम हो, म तपाईलाई बताइदिने, तपाईले गर्ने हो है। ल 10 वर्ष अगाडि पीको उमेर क्यूको उमेरको आधा थियो। ल हेर्नुहोस्,
10 वर्ष पहिले पी को उमेर क्यू को उमेरको आधा थियो। अहिले भर्खर मैले तपाईँलाई के भनेको छ, यस्तो कन्डिसनमा जहिले पनि हामीलाई हालको उमेर चाहिन्छ। हालको उमेर भयो भने मात्रै हामी चाहिँ यति वर्ष अगाडि भनेको छौँ भने त्यति वर्ष अगाडि जान सक्छ, यति वर्ष पछि भनेको छौँ नि त्यति वर्ष पछि जान सक्छ। त्यसैले सल्युसन भन्ने हालको उमेरको अनुपात, हालको उमेरको अनुपात कति छ, बराबर 3:4 छ। त्यसो भने पी को उमेर बराबर 3x मान्नुहुन्छ तपाईले, क्यू को उमेर बराबर 4x मान्नुहुन्छ। यो त सामान्य आइहाल्यो। अब प्रश्नले के भनेको छ, अब हाम्रो कन्डिसन भनेको 10 वर्ष अघि। नाउ आवर कन्डिसन फोकस्ड अन 10 इयर्स अगो। 10 वर्ष अघिको कन्डिसन हेर्ने। 10 वर्ष अघि के थियो रे? 10 वर्ष अघि तिनीहरूको अथवा पी र क्यू को उमेरको अनुपात, पी र क्यू को उमेरको अनुपात कति हुन्छ हेर्नुस् त। 10 वर्ष अगाडि पी को उमेर क्यू को उमेरको आधा थियो भन्नुको अर्थ के, पी र क्यू को उमेरको अनुपात 1:2 थियो। पी को 1 भाग भयो भने क्यू को 2 भाग हुन्छ, अथवा पी को उमेर जति भयो क्यू को त्यसको डबल हुन्छ। यही भने हो नि, 10 वर्ष अघि पी र क्यू को उमेरको अनुपात 1:2। यो कुरो तपाईँहरूले बुझ्नुहुन्न। अर्को रेसियो नै दिएको छैन, कसरी गर्ने भन्नु तपाईँहरू चाहिँ खतरा गर्नुहुन्छ। रेसियो दिया हो, यो 1:2 दिया हो। 10 वर्ष पहिले पी को उमेर क्यू को आधा थियो भने अर्थ के, 10 वर्ष अगाडि चाहिँ पी को उमेर जति भयो क्यू को उमेर त्यसको डबल हुन्थ्यो, अथवा क्यू को उमेर जति भयो त्यसको आधा पी को उमेर हुन्थ्यो। त्यही भने होइन हो। त्यसैले 10 वर्ष अगाडिको पी र क्यू को उमेरको अनुपात भनेको 1:2 रहेछ। अब अहिलेकै कन्डिसन लगाइदिनुहोस् न। अब अहिले 3x वर्ष भएको पी 10 वर्ष अगाडि कति थियो, 3x - 10 थियो, अपन अहिले 4x भएको क्यू 10 वर्ष पहिले कति थियो, 4x - 10 थियो, बराबर 1/2 1:2 हो नि त रेसियो त। त्यसैले 1/2। अब साथीहरूको अर्को रमाइलो बानी के हुन्छ भने 10 चट्ट काट्दिनुहुन्छ। कहाँ काट्न पाइन्छ? एउटा डिभाइड आइरहेछ, अर्को माइनस आइरहेछ। डिभाइड र माइनस कहीँ काटिन्छ दुनियाँमा? काटिन्न। त्यसैले अब क्यालकुलेसन गर्ने, 2 ले भाग चाहिँ मल्टिप्लाई गर्छ 3x - 10 लाई इक्वल्स टु 1 ले मल्टिप्लाई गर्छ 4x - 10 लाई, 1 ले मल्टिप्लाई गर्छ, सेम भइहाल्छ। अब क्यालकुलेसन गर्दै x को भ्यालु आइहाल्छ। ल र यहाँ राखिदिनुहोस्, यसको आइहाल्यो। ल र यहाँ राखिदिनुहोस्, यसको भ्यालु आइहाल्यो। तपाईले गर्न सक्नुहुन्छ है। 35 इयर्स भन्नुहुन्छ सर, गुटुङटुङ भयो भन्नुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ है। तपाईलाई कन्डिसन त अझै बाँकी, तपाईहरु नआत्तिनुको आत्तिहाल्नुहुन्छ। तपाईहरु कहिलेकाहीँ थोरै चाहिँ 2-4 मिनेट च्यापेर पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ जस्तो मेरो कतै जानुपर्ने छ, ल साथी हो आज म तपाईहरुलाई 1 घण्टा मात्रै पढाउँछु भन्नुपर्ने कन्डिसन हुन्छ। 2-4 मिनेट तलमाथि अप डाउन हुन्छ है। अब कहिले पनि मेरो बानी तपाईहरुलाई थाहा छ होला नि, घडी हेरेर म कहिले पढाउँदिन। 2.5 घण्टा उतै भएर 2.5 घण्टा पनि चल्दिन्छ मेरो है। किनभने एउटा हुन्छ यति सोचे म, तपाईहरुले याद गर्नु भएको छैन, मैले कहिल्यै पनि आफ्नो सोचाइ आफ्नो मेन्टालिटी अनुसार तपाईहरुलाई पढाउन पाएको छैन। मैले चाहिँ तपाईहरुलाई यति एउटा क्वेशन आजको क्लासमा चाहिँ गराउँछु भनेर आएको चाहिँ कहिल्यै पनि त्यो गराउन पाएको छैन। जहिले पनि क्वेशनहरु उब्रियाछ। किन? अब तपाईहरुलाई बुझाउनु पर्छ, बुझाउनु त पर्यो नि त। बुझाउँछु भनेर आउने नबुझाएर भयो त, बुझाउनु पर्छ। तर कहिलेकाहीँ चाहिँ थोरै तपाईहरु आउट अफ ट्र्याक गरिदिन खोज्नुहुन्छ, थोरै चाहिँ दायाँ बायाँको कुरा गरिदिनुहुन्छ है। ल त्यसलाई चाहिँ बन्द गरौँ है। आज चाहिँ थोरै हामी च्यापेरै पढ्छौँ। ल हेर्नुहोस् त, ल यो क्लियर हुनुहुन्छ नि? ओ यहाँनिर यो रेसियोमा चाहिँ तपाईले बुझ्नु पर्यो। 10 वर्ष अगाडि पी को उमेर क्यू को उमेरको आधा थियो चाहिँ भन्ने कन्डिसनमा के गर्ने? 10 वर्ष अगाडिको पी र क्यू को उमेरको अनुपात भनेको 1:2 रहेछ। पी को उमेर जति छ क्यू को उमेर त्यसको डबल रहेछ भन्ने कन्डिसन हो। तपाईले गर्न सक्नुहुन्छ। ल अर्को क्वेशनमा जाउँ सर। ल 11 नम्बरको क्वेशन हेर्नुस् त। तीन व्यक्तिको हालको उमेरको अनुपात 1:2:3 छ। यदि 5 वर्ष अघि तिनीहरूको उमेरको योग 57 वर्ष रहेछ भने 5 वर्ष पछिको तिनीहरूको उमेरको अनुपात कति? ल निकालिसक्नुभयो। कृष्ण प्रसाद बस्यालजीले पी बराबर 15 क्यू बराबर 20 निकालिसक्नुभयो। थ्याङ्क यू। ल अब यो पनि मैले गर्ने होइन, मैले तपाईलाई बताइदिने हो, तपाईले गर्ने। ल हेर्नुस् के भनेको छ हामीलाई। 3वटा व्यक्ति मानौ एबीसी हो भने A:B:C को हालको उमेरको अनुपात कति छ रे? 1:2:3 छ रे है। त्यसो भने ए को हालको उमेरको अनुपात, ए को हालको उमेर बराबर 1x है। यो भने अगाडि हो। बी को हालको उमेर बराबर 2x, सी को हालको उमेर बराबर 3x। यहाँसम्म ठिक छ। त्यसो भने अब हाम्रो कन्डिसन अब 5 वर्ष अघि भनिरहेछ। हाम्रो कन्डिसन भनेको 5 वर्ष अगाडि केन्द्रित हुन्छ। 5 वर्ष अघि भन्ने चाहिँ कन्डिसनमा काम गर्छौँ हामी। अब यिनीहरूको हालको उमेर भने 1x 2x 3x भयो। हालको उमेरको योग भने भए कति हुन्थ्यो बताउनुस् मलाई। यिनीहरूको हालको उमेरको योग भने भए 1x + 2x + 3x हुन्थ्यो। यही नै हुने हो।
तीनटाको अहिले भएको उमेरलाई जोड्ने हो भने टोटल उमेर आइहाल्यो नि। तर हामीलाई दिएको टोटल सम चाहिँ कहिलेको दिएको 5 वर्ष अगाडिको दिएको। त्यसैले अहिले x वर्ष भएको a 5 वर्ष अगाडि कति थियो x माइनस 5 वर्ष थियो प्लस अहिले 2x वर्ष भएको p 5 वर्ष अगाडि कति थियो 2x माइनस 5 वर्ष थियो प्लस अहिले 3x वर्ष भएको c 5 वर्ष अगाडि कति थियो 3x माइनस 5 वर्ष थियो बराबर यो भनेको 5 वर्ष अगाडिको a को उमेर यो भनेको 5 वर्ष अगाडिको b को उमेर यो भनेको 5 वर्ष अगाडिको c को उमेर 5 वर्ष अगाडिको abc को उमेरको यो कति छ रे 57 छ। अब क्याल्कुलेसन गर्न सक्नुहुन्न x 2x 3x जोड्ने हो भने 3 2 5 1 6x भइहाल्यो माइनस 5 माइनस 5 माइनस 5 माइनस 15 भयो इक्वल टु 57 माइनस 15 लाई उता गरेर जोड दिने जति आउँछ 6 ले भाग गर्दिने x को भ्यालु आउँछ। x को भ्यालु आइसकेपछि तपाईले यहाँ ल राख्नुहुन्छ वर्तमान उमेर आउँछ। x को भ्यालु आइसकेपछि जति आउँछ a को हालको उमेर भन्नुहुन्छ 1 x बराबर भ्यालु आयो। फेरि b को हालको उमेर भन्नुहुन्छ 2 x गरेपछि b को हालको उमेर आयो। c को हालको उमेर इक्वल टु 3 x को भ्यालु जति आउँछ गरेपछि c को हालको उमेर आयो। तर प्रश्नले हालको उमेर कति हो सोधेको छैन है। प्रश्नले हालको उमेर कति हो सोधेको छैन नि त। रहेछ भने 5 वर्ष पछिको तिनीहरुको अनुपात कति आउँछ यो जति आउँछ प्लस 5 हुन्छ a 5 वर्ष पछि यो जति आउँछ प्लस 5 हुन्छ b यो जति आउँछ प्लस 5 हुन्छ c बराबर गर्ने यो जोडेर यहाँ आउँछ यो जोडेर यहाँ आउँछ यो जोडेर यहाँ आउँछ यो तीनटाको रेशियो निकाल्दिने जति आउँछ आन्सर सक्यो। सुशील फुयालजी 5 मिनेट ब्रेक दिएर 1 घण्टा पढाउनु सर। फेरि त्यो कन्डिसन यता मिल्दैन नि त। फेरि तपाईहरु साँगुरो सोचाइ गर्नुहुन्छ अनि यसो चाहिँ यही रफ्तारमा चाहिँ 10-15 मिनेट तान्न सकिन्छ कि भनेर लागिरहेको हुन्छ अनि 5 घण्टा ब्रेक तपाईलाई 5 घण्टा चाहिँ 5 मिनेट ब्रेक दिएर 1 घण्टा लिँदा फेरि यतातिर बर्बाद हुन्छ त्यता पनि ध्यान दिनु पर्यो। ल एनीवे है क्लियर हुनुभयो नि। x को भ्यालु आयो कसरी आयो x को भ्यालु हामीलाई a को 5 वर्षको उमेर 5 वर्ष अगाडिको उमेर प्लस b को 5 वर्ष अगाडिको उमेर प्लस c को 5 वर्ष अगाडिको उमेर यो तीनटालाई जोड्दा 57 वर्ष हुन्छ भनेर दिएको छ। त्यसैले a अहिले x वर्ष छ 5 वर्ष अगाडि कति वर्ष थियो x माइनस 5 वर्ष थियो। b अहिले 2x वर्ष छ 5 वर्ष अगाडि कति थियो 2x माइनस 5 वर्ष थियो। c अहिले 3x वर्ष छ 5 वर्ष अगाडि कति वर्ष थियो 3x माइनस 5 वर्ष थियो। त्यसैले 5 वर्ष अगाडिको तीनटाको उमेरले जोडेर 57 इक्वल गराएको क्याल्कुलेसन गर्दै जानुस्। x भ्यालु आयो x भ्यालु आएपछि वर्तमान उमेरमा हाल्ने हो भने वर्तमान उमेर आउँछ। तर हामीलाई अझै 5 वर्ष पछाडी भनिरहेछ त्यसैले सबैको हालको उमेरमा 5 थप्दै जाने नयाँ 5 वर्ष पछाडीको तीनटैको नयाँ उमेर आउँछ त्यसको रेशियो गुटुङ निकाल्दिने जति आउँछ आन्सर सक्यो। ल सरलाई हाइपर नगराउँ त होइन सञ्जोग अधिकारी एकदम आइम कुली तातो पानी एकदम चाहिँ तातो पानी आएको एकदम असिना भइसक्यो एकदम कुल छु म है त। ल 12 नम्बरको क्वेशन हेरौँ सर। ए र बी दुवैसँग र 1500 छ। यदि ए सँग भएको पैसाको 4 का 4:15 भाग र बी सँग भएको पैसाको 2:5 भाग बराबर भए ए र बी को रकम कति कति रहेछ। यो खास गरी फ्र्याक्सनको क्वेशन हो। अब तपाईले यसरी पनि सोध्दिन सक्छ भन्ने मैले रेशियोमा लिएर आएको किनभने रेशियो भनेकै फ्र्याक्सन चाहिँ फ्र्याक्सनल एक्सप्रेसनको अर्को चाहिँ रूप हो भनेर कुरा गर्यौं हामीले। अब म यो पनि मैले तपाईलाई वे अफ डुइङ बताइदिने तपाईले गर्ने हो है। ल हेर्नुस् ए र बी दुवैसँग गरेर रु 15000 छ भन्नुको अर्थ के जम्मा रकम टोटल अमाउन्ट इज इक्वल्स टु जम्मा रकम इज इक्वल टु 15000 रुपीज 15000 र जम्मा रकम इज इक्वल टु रुपीज 1500 रहेछ है त 1500 रहेछ। त्यसो हो भने ए सँग भएको पैसा भएको रकम बराबर कति थाहा छ छैन। जम्मा जम्मी 1500 छ ए र बी को मिसाउँदा 1500 हुन्छ। ए सँग कति छ बी सँग कति छ हामीलाई थाहा छैन। त्यसो भने ए सँग भएको रकम बराबर x बी सँग भएको रकम कति हुन्छ जम्माबाट ए सँग भएको पैसा घटाइदिएपछि बी सँग भएको पैसा आइहाल्यो। ए सँग भएकोले x मान्ने हो भने बी सँग भएको पैसा चाहिँ कति आउने भयो 1500 माइनस x आउने भयो। ल त्यसो हो भने अब अथवा प्रश्नबाट भनौं प्रश्नले के भन्दैछ के भनिरहेछ प्रश्नले हेर्नुस् त। ए सँग भएको पैसाको 4:15 4:15 भने 4 का मुनि 15 भने के ए को पैसाको 4 का मुनि 15 4:15 भने 4 का मुनि 15 बराबर बी को पैसाको बी सँग भएको पैसाको 2:5 भनेको 2:5 अथवा पैसाको 2 का मुनि 5 भाग चाहिँ बराबर हुन्छ रे। ए सँग जति रकम छ त्यसको 4 का मुनि 15 भाग भन्नु र बी सँग कति पैसा छ त्यसको 2 का मुनि 5 भाग भन्नु बराबर हो रे उही हो रे। ल त्यसो हो भने ए को पैसा भनेको कति हो ए सँग भएको पैसा x हो x * 4 का मुनि 15 बराबर बी सँग भएको पैसा भनेको कति हो 1500 माइनस x
इन्टु 2 का मुनि 5। ल त्यसो भने यो आउँछ 4x अपन 5 इजिकल्स टु 2 ले चाहिँ मल्टिप्लाई गरिदियो भने 2 ले पालै पालो दुईटैलाई मल्टिप्लाई गर्छ, त्यसैले ब्राकेट राख्या हो। 15 दुना 30, 3000 माइनस 2x अपन 5। मुनि मुनि छ भने काट्दिन पाइयो। 5 एकाने 5, यता त यो त 15 होला नि त हैन, यो 15 हो है। 5 एकाने 5, 5 तिया 15। त्यसो भने 4x अपन 3 बराबर 3000 माइनस 2x अपन 1। अब क्रस मल्टिप्लाई गरिदिनुस्, क्याल्कुलेसन गर्नुस्, भ्यालु जति आयो सकिहाल्यो। अब x को भ्यालु जति आउँछ त्यो भने a सँग भएको पैसा भइहाल्यो। त्यो a सँग भएको पैसालाई 1500 बाट घटाइदिनुस्, p सँग भएको पैसा आइहाल्यो। ल यति गरौँ है त, 900 र 600 आयो। ल एनिवे, ल आजको क्लासमा हामीले यति गर्यौँ है। आजको क्लासमा यति गर्यौँ। तपाईले आजसम्म नपाएको पिडिएफहरु आज पाउनुहुन्छ है। आज चाहिँ म आफै अपलोड गर्छु तपाईहरुलाई, तपाईले पाउनुहुन्छ। र मैले तपाईहरुलाई अर्को के पनि आग्रह गरेँ भने भोलिबाट अब आज राति मध्यरातबाट अब काठमाडौँमा लकडाउन भनेको छ, त्यसको मोडालिटी कस्तो हुन्छ, सकेसम्म हामी चाहिँ अब यहाँ के एक्सरसाइज गर्दैछौँ, के चाहिँ हामी चाहिँ क्रिया कार्य गर्दैछौँ भने तपाईहरुको जुन एउटा पढ्ने स्पिड बल्ल अलिअलि सुरु भएको छ, बल्ल चाहिँ पिकअप लिन थाल्नु भएको छ, त्यसलाई चाहिँ नरोक्ने, त्यसलाई चाहिँ कसरी हुन्छ हैन, जसरी म्यानेज गर्न सकिन्छ म्यानेज गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ है। हामी त्यसरी अगाडि बढ्छौँ। तपाईहरुको साथ चाहिन्छ। तपाईहरु थोरै आउट अफ ट्र्याक चाहिँ हुन खोज्नुहुन्छ कहिलेकाहीँ, त्यसो